start the webinar soon. Hopefully others will make it. If not, then the recordings will be made available for the participants or the registrants who have done it. I'd like to welcome all of you guys to this webinar organized by Nepal BIM Forum. The basic focus of today's webinar is BIM and its benefit to Nepalese stakeholders, as why this should be done in different AEC projects. Particularly, the language of this webinar would be primarily a mix of Nepalese language and English language. So if you have any questions, we'll have those question and answer sessions at the end. So a little bit about Nepal BIM Forum. We are officially registered in Finland, and today we are going to present about why it should be done for Nepal. Basically, I am Sunil Suwal. Most probably I would change this language to Nepalese and mix to English later on a little bit, hopefully. म चाहिँ सुनिल हो, काम चाहिँ म पढाउने काम गर्छु फिनल्यान्डमा, अनि हामीले साथीहरूसँग मिलेर इन्जिनियरिङ प्रोफेसनल मान्छेहरू र विद्यार्थीहरू मिलेर चाहिँ नेपाल बिम फोरम इस्टाब्लिस गरेको हो फिनल्यान्डमा। अफिसियली रेजिस्टर्ड फिनल्यान्डमा छ, नेपालमा पनि हामीले टिम बनाएका छौँ र त्यही टिम अन्तर्गत DUDBCबाट हाम्रो विष्णुदास लामाजी र धर्मेन्द्र पन्थे हुनुहुन्छ। आजको प्रेजेन्टेसनमा चाहिँ नेपाल बिम फोरमको नेपाल टिमबाट बङश्रीजीले प्रेजेन्ट गर्दै हुनुहुन्छ। म केसहरू कस्तो कस्तो प्रोजेक्टहरू गर्नु भएको छ र किन गर्नुपर्छ भन्ने टाइपमा फोकस गरेर हामीलाई यसमा धेरैवटा अरू अर्गनाइजेसनहरूले सपोर्ट गरेको छ। DUDBC नेपालले, F2DCS फिनल्यान्ड, यो चाहिँ हाम्रो डिजिटल कन्सल्टिङ सर्भिसेस कम्पनी हो, फिनल्यान्डमा रेजिस्टर्ड। मेट्रोपोलिया चाहिँ हाम्रो यो फिनल्यान्डको वान अफ द लार्जेस्ट युनिभर्सिटी एप्लाइड साइन्सेस हो, जहाँ चाहिँ म पढाउने काम गर्छु। त्यही गरेर ट्रिम्बल इन्डिया, ट्रिम्बल सोल्युसन्स इन्डियाबाट पनि हामीलाई सपोर्ट भएको छ, डिफ्रेन्ट स्याम्पल प्रोजेक्टहरू प्रोभाइड गर्नुभएको छ। र हाम्रो नेप्लिज बिम फोरममा चाहिँ नेपाल र इन्टरनेसनल टिममा भएका अहिलेका पदाधिकारीहरू अथवा मानिसहरू चाहिँ ग्रुप बनाएका छ। नेपाल बिम फोरमको एडभाइजरको रूपमा हाम्रो DUDBCको मेम्बर हुनुहुन्छ विष्णुजी, अनि चेयर चाहिँ हाम्रो रामप्रसाद चुवालजी हुनुहुन्छ। उहाँ चाहिँ नेपाल इन्जिनियरिङ कलेजमा लेक्चरिङ गर्नुहुन्छ। अलिकति यो नेपाल बिम फोरमको बारे भन्नु पर्दाखेरि यो चाहिँ हामीले नर्मली अब यो नयाँ नयाँ डिजिटल टेक्नोलोजीहरू जुन आइरहेको छ, यसलाई नेप्लिज कन्स्ट्रक्सन इन्डस्ट्रीमा पनि फोकस गरेर यसले नेप्लिज कन्स्ट्रक्सन इन्डस्ट्रीलाई हेल्प गर्छ भन्ने बुझाइमा चाहिँ हामीले 4वटा मेन फोकसहरू फाइन्डिङ गरेका छौँ। एउटा चाहिँ हाम्रो रिसर्च, अर्को चाहिँ यो इम्प्लिमेन्टेसन र यसलाई स्ट्यान्डर्डाइजेसन र एजुकेसन सम्बन्धी कामहरू गर्ने भन्ने टाइपमा, छोटकरीमा RISE भन्ने टाइपमा चाहिँ मोटो र भिजन राखेका छौँ हामीले। 2019मा हामीले DUDCमा त्यहाँको इन्जिनियर आर्किटेक्टहरूलाई चाहिँ एउटा सानो प्रेजेन्टेसन गरेका थियौँ। त्यसमा अब तपाईँहरूलाई यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो फोटोको लिङ्कबाट त्यो PDF पनि डाउनलोड गर्नुहुन्छ। बेसिक्स बिम भनेको के हो र बिमले चाहिँ के गर्छ र कसरी फाइदा पुर्याउँछ भन्ने टाइपमा चाहिँ यसमा सबै देखाउन खोजेको छ। आजको वेबिनार सेसनमा हामी यसमा त्यति डिटेली चाहिँ जाँदैनौँ, बेसिक चिजहरू त्यति फोकस नगरिकन काम चाहिँ कसरी गरिन्छ र के फाइदा हुन्छ भन्ने प्रति चाहिँ फोकस गरेर यो गर्छौँ वेबिनार। आज हामीले लगभग 85 जना पार्टिसिपेन्टहरूको रेजिस्ट्रेसन पाएका छौँ र टोटल इन द मेलिङ लिस्टमा चाहिँ अराउन्ड 100% छ। नर्मली आजको सेसनमा चाहिँ सिभिल इन्जिनियरिङ अथवा स्ट्रक्चरल इन्जिनियरिङ डोमेनका पार्टिसिपेन्ट्सहरूको धेरै पार्टिसिपेसन अथवा रेजिस्ट्रेसन भएको छ र हामी प्राइमरीली फोकस गरेर मेन कन्सेप्टहरू के हो बिममा, यो डिजाइन डिसिप्लिन स्पेसिफिक नभइकन काम कसरी गरिन्छ भन्ने टाइपमा देखाउँछु। छोटकरीमा बिम भनेको के हो भनेर भन्नु पर्दाखेरि नर्मली यसको चाहिँ बिल्डिङ इन्फर्मेसन मोडलिङ भनिन्छ, यसको छोटो रूप हो।
तर मेन फोकस यसलाई हामीले चाहिँ एउटा 3D मोडलको रूपमा लिनुपर्छ तर त्यो 3D मोडल मात्र नभइकन त्यसमा चाहिने इन्फर्मेसनहरु हामीलाई अब त्यो घर डिजाइन गर्न बनाउन टेन्डरिङ गर्न प्रोक्युरमेन्ट गर्न चाहिने सबै चीज अथवा इन्फर्मेसनहरु चाहिँ इन्क्लुडेड हुने भएकोले चाहिँ त्यसलाई हामीले इन्फर्मेसन रिपोजिटरी अथवा सबै हाम्रो इन्फर्मेसनहरु त्यही मोडल भित्रै हुने भएकोले चाहिँ यो इन्फर्मेसन मोडलिङ भनिन्छ अनि यसलाई रियल केसमा प्र्याक्टिस गर्दाखेरि चाहिँ अब हाम्रो एउटा कुनै पनि प्रोजेक्टमा धेरै स्टेक होल्डरहरु हुन्छ धेरै सानो सानो अर्गनाइजेसनहरु पनि हुन्छ उनीहरुको बीचमा सँगै काम गर्न अथवा सँगै काम गरेर अगाडि बढ्न चाहिँ नर्मली कमन डाटा इन्भाइरोमेन्ट सीडीई भन्ने टाइपमा एउटा सोलुसन प्रोवाइड गरेको छ जसले चाहिँ हाम्रो प्रोजेक्ट डेटा ब्याङ्क अथवा कमन वर्किङ प्लेसको रूपमा चाहिँ इस्टाब्लिश गरेको छ र सबैले इन्फर्मेसन त्यही ठाउँबाट दिन्छन् त्यही चीजहरु हेर्छन् र अपडेट पनि त्यहीबाट पाउँछन् अब बीम को पोसिबिलिटिज धेरै छ यो डिटेलमा चाहिँ म जाँदिन यसमा त्यो पहिला पनि डिस्कसन्स गरिसकेको छ यसको बारे यसमा छोटकरीमा भन्नु पर्दाखेरि हाम्रो डिजाइन कन्स्ट्रक्सन एज वेल एज हाम्रो पोसिबल धेरैवटा फेजहरुमा चाहिँ यसले सपोर्ट गर्छ हामीले नयाँ चीज केही अपनाउने हैन तर हामीले गरिरहेको कामलाई यसले सपोर्ट र अप्टिमाइजेसन गर्छ केको लागि भन्दाखेरि हाम्रो नर्मली बेटर रिजल्ट्स गुड क्वालिटी सेभिङ टाइम एन्ड कस्ट यो तलको राइट साइडको फिगरमा एउटा सानो चीज के देखाउन खोजेको भन्दाखेरि हाम्रो डिफरेन्ट फेजेसहरु चेन्ज हुँदाखेरि ट्रेडिसनल 2D बेस्ड डकुमेन्टेसन अथवा CAD बेस्ड डिजाइन प्रोजेक्ट कन्स्ट्रक्सन प्रोजेक्टहरुमा चाहिँ इन्फर्मेसन लस धेरै हुन्छ एउटा फेजबाट अर्को फेजमा जाँदाखेरि सिधै यो प्रोसेसहरु हामीले इम्प्लिमेन्ट गर्दाखेरि त्यो इन्फर्मेसन लस हुने चान्सेसहरु कम हुन्छ नहुने हैन तर एकदम थोरै हुन्छ अरु यसमा धेरै अप्सन्सहरु पनि छ यसमा के देखाउन खोजेको भन्दाखेरि यो कन्स्ट्रक्सन डकुमेन्टेसन फेजमा चाहिँ हामीले नर्मली यो म्यानुअल गर्नुपर्ने कामहरु अटोमेटेड प्रोसेस हुन्छ हामीले डिजाइन ड्राइङ डकुमेन्ट कन्स्ट्रक्सन डकुमेन्ट्सहरु जेनेरेट गर्नलाई लगभग प्राय टाइम नै दिन्छौं र बीम बेस्ड प्रोसेसमा चाहिँ त्यो छैन तिनीहरु प्राय अटोमेटिक नै हुन्छ किन भन्दाखेरि यसमा सबै चाहिने इन्फर्मेसनहरु एकअर्कासँग लिंक्ड हुन्छ कुनै पनि चेन्जेसहरु कुनै ठाउँमा गर्यो भने त्यसमा स्केड्युलहरुमा अथवा ड्राइङहरुमा अथवा डिटेलिङहरुमा सबै चीजमा अपडेट हुन्छ अटोमेटिक यो एउटा चाहिँ अहिले हाम्रो डिजिटल कन्स्ट्रक्सन अथवा बीम सम्बन्धी चाहिँ म्यानेजर्सहरुले चाहिँ कस्तो फोकस भइराछ त अहिलेको यो वर्ल्ड केसमा भन्ने टाइपमा देखाउन खोजेको यसमा चाहिँ अब 2007 देखि 15 मा चाहिँ यो म्यानेजरहरुलाई बीम भनेको के हो र कुनतिर फोकस हुनुपर्छ र कस्तो कस्तो डेभलपमेन्ट हुँदैछ भन्ने देखाउन खोजेको हो र यसमा मेन फोकस गरेको चाहिँ अहिले 2007 देखि लगभग रेगुलरली फोकस भइरहेको चाहिँ एउटा चेन्ज म्यानेजमेन्ट इन्फर्मेसन टेक्नोलोजी स्ट्र्याटेजीहरु डिजाइन एरर्स मेन्टेनेन्समा कसरी काम गर्न सकिन्छ टिम वर्कमा भन्ने प्राय फोकस भएको छ अरुहरु एस्पेक्टहरु पनि धेरै छन् कुनै कुनै चाहिँ कुनै पोइन्टमा कन्टिन्यू हुन्छन् र लगभग अहिले पनि कन्टिन्युअस स्टेजमै छ जस्तै कोलाबोरेटिभ डिजाइन अघि भनेको जस्तो कमेन्ट डाटा इन्भाइरोमेन्ट अथवा त्यस्तो ठाउँ जहाँ सबैले सबै कुराको एक्सेस गर्न मिल्छ अर्गनाइजेसनल डेभलपमेन्ट डिफरेन्ट प्रोसेसेसहरु धेरै अरु एस्पेक्टहरु जस्तो कि सस्टेनेबल डेभलपमेन्ट र एजुकेसनहरु पनि अहिले हाइलाइटमा आइरहेका छन् यसको चीजहरु धेरै छ तर आउटडेस्क कम्पनीले देखाएको अनुसार टप 10 बेनिफिट्स अफ बीम भन्ने कन्स्ट्रक्सनमा चाहिँ उनीहरुले लिस्ट गरेको छ यसमा तपाईहरुले पछि पनि स्लाइडमा पढ्न सक्नुहुन्छ तर नर्मली यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हामीलाई चाहिने इन्फर्मेसन प्रोजेक्टमा इम्प्लिमेन्ट गर्नको लागि र अप्टिमाइज गर्नको लागि हाम्रो प्रोजेक्ट राम्रो बनाउनको लागि यसले सपोर्ट गर्छ सबैजना कोलाबोरेटरहरुलाई एकै ठाउँमा ल्याउँछ इन्फर्मेसन करेक्ट भइसकेपछि डिजाइन फेजमा हामीले कुनै गल्तीहरु सच्यायो भने कन्स्ट्रक्सन फेजमा त्यो हुने चान्सेसहरु धेरै कम हुन्छ र यदि कन्स्ट्रक्सन साइटमा हुने हामीले प्रब्लमहरु बचाउन सक्यो भने सिधै टाइम र कस्ट बेनिफिट चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यसमा लगभग कुरा गर्दाखेरि बीम भन्दाखेरि प्राय मान्छेहरुले बुझ्ने भनेको एउटा सफ्टवेयर हो त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ र त्यो सफ्टवेयर इम्प्लिमेन्ट गरेर हामीले त्यो प्रोसेसहरु र सबै एस्पेक्टहरु हामी कभर गर्न सक्छौं भन्ने टाइपमा बुझेका छन् यो स्लाइडबाट के देखाउन खोजेको सफ्टवेयर भनेको एउटा टेक्नोलोजिकल पार्ट हो यही फिगरमा हामीले 1/4 को रूपमा लिन सक्यो भने अथवा हेर्यो भने चाहिँ 1/4 मात्र त्यसमा अरु धेरै चीजहरु पनि छ मेन अब सोर्स अफ इन्फर्मेसन चाहिँ हाम्रो डेटा भयो र त्यो काम गर्ने प्रविधि प्रोसेसेस र मान्छेहरुको पनि इक्वली इम्पोर्टेन्स हुन्छ त्यसमा
त्यसैले एउटा सफ्टवेयर मात्र हो भन्ने चाहिँ त्यतापट्टि नबुझिकन अलिकति डिफ्रेन्ट एस्पेक्ट्सहरूलाई फोकस गरेर अगाडि बढ्न सक्यो भने हामीले कन्टिन्युस डेभलपमेन्ट चाहिँ गर्न सकिन्छ कन्स्ट्रक्सन इन्डस्ट्रीको। यो चाहिँ छोटकरीमा अहिले भइरहेको एक दुईवटा सफ्टवेयरहरू मात्र चाहिँ के कुन डिसिप्लिनमा छ भन्ने टाइपमा धेरैवटा चाहिँ यस्तो सफ्टवेयरहरू अहिले लगभग ओभर 2200 सफ्टवेयरहरू चाहिँ सर्टिफाइड छ बिम एप्लिकेसन। नर्मली अहिलेको केसमा धेरै युज हुने भनेको आर्किटेक्चरमा चाहिँ अटोडेस्कको रेभिट, युरोपमा आर्किक्याड, स्ट्रक्चरल डिजाइनमा रेभिट, टेक्ला स्ट्रक्चर्स, बिल्डिङ सर्भिसेसमा म्याजिक्याड, रेभिट, अनि यो डिजाइन डिसिप्लिनको सफ्टवेयरहरू भयो र यिनीहरू सफ्टवेयरहरूले चाहिँ इन्डिभिजुअल डिजाइन डोमेनहरूको मोडेलहरू बनाउनको लागि हेल्प गर्छ र यही मोडेलहरूलाई कम्बिनेसन मोडेल अथवा कम्बाइन गरेर एनालाइसिस गर्न धेरै अरू सफ्टवेयरहरू पनि पाउँछ। अब नेप्लिज कन्टेक्समा हामीले के गर्न सकिन्छ, त्यो प्रोसेसहरू त लगभग अहिले प्रुभन नै छ, यसले चाहिँ टाइम कस्ट बेनिफिट पनि दिन्छ, इक्वली बेटर क्वालिटी पनि दिन्छ। नेप्लिज कन्टेक्समा हामीले यसलाई सिधै इम्प्लिमेन्ट गर्दाखेरि दिन सकिने फाइदाहरू चाहिँ समग्रमा भन्नु पर्दाखेरि हामीले यो प्रोजेक्ट चाहिँ एट एनी पोइन्ट एट एनी टाइम हेर्न सकिन्छौँ 3D मा। त्यसमा भएको इन्फर्मेसन कन्टेन्टहरू हाम्रो कामको लागि फिजिबल छ कि छैन भन्ने टाइपमा एनालाइसिस गर्न सकिन्छ। यसले समग्रमा सबैजना मान्छेहरूलाई एकै ठाउँमा ल्याउने भएकोले कम्युनिकेसनमा हुने मिसकम्युनिकेसनलाई रिजल्भ गर्छ र बेटर कम्युनिकेसन र कोलाबोरेसन टुलको रूपमा यसले हामीलाई सपोर्ट गर्छ। मोडल भइसकेपछि इन्फर्मेसन भइसकेपछि त्यो भएको इन्फर्मेसन निकाल्न एकदमै सजिलो हुन्छ, जस्तो कि मोडल बेस्ड क्वान्टिटी टेकअप र मोडलमा केही चेन्जेसहरू आयो, डिजाइनमा केही चेन्जेसहरू आयो भने त्यो अटोमेटिक अपडेट हुने भएकोले इरर्स हुने चाहिँ एकदम कम छ। त्यस्तै गरेर अब चेन्जेस डिजाइन चेन्जेसहरू म्यानेज गर्नको लागि डिजाइन गरेको चिजहरू बनाउन सकिन्छ कि सकिँदैन भनेर एनालाइसिस गर्नको लागि सपोर्ट गर्छ। यो चाहिँ एउटा सानो एक्जाम्पल हो, यसमा यो हामीले लिङ्क पनि राखिदिएका छौँ। यो पावर पोइन्ट तपाईँहरूलाई पछि सेयर गरिन्छ। यसमा के देखाउन खोजेको भन्दाखेरि हाम्रो बिल्डिङ लेभल मात्र होइन, इन्फर्मेसन लेभल इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूमा र सहरी विकासको रूपमा पनि यस्ता धेरैवटा टुलहरू छन् जसले चाहिँ हामीलाई काम गर्न सजिलो गरिदिन्छ। कन्सेप्ट एउटै हो, प्रोसेसेसहरू एउटै हो, सफ्टवेयरहरू चाहिँ फरक हुन सक्छ, तर हामीले गर्ने कामहरू भनेको अथवा यो सफ्टवेयरहरूले काम गर्ने भनेको हाम्रो कामलाई उनीहरूले सपोर्ट गरेर हाम्रो काम सजिलो बनाइदिन्छ। अब यसमा कमन डेटा इन्भाइरोमेन्ट अघि भनेको जस्तो सबैले एकै ठाउँमा प्रोजेक्ट ब्याङ्कको रूपमा पनि युज गर्न सकिन्छ। डिजाइनरहरूको डिजाइन कस्तो छ चेक गर्न पनि सकिने भयो। यसमा अनि कुन क्लासेसहरू छ त, यदि आर्किटेक्चर र सफ्टवेयरहरू चाहिँ अरू डिसिप्लिनको मोडलहरू मिलेको छ कि छैन एक आपससँग भन्ने टाइपमा चेक गर्नलाई पनि युज गरिन्छ। डिजाइन गर्नको लागि धेरैवटा टुलहरू छ। यो चाहिँ एउटा आर्किक्याड भने अघि आर्किटेक्चरल सफ्टवेयरको स्क्रिनसटहरू। यसमा देखाउन खोजेको चाहिँ सबैहरूको प्रोसेस एउटै हो। पोसिबिलिटिज यिनीहरूले दिने भनेको लिङ्क डकुमेन्टेसन, मोडलबाट हामीले डिफ्रेन्ट इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने, त्यसलाई डिजाइनमा कसरी सदुपयोग गर्न सकिन्छ र कुनै डिजाइन चेन्जेसहरू भयो भने केमा इम्प्याक्ट पर्छ भन्ने टाइपमा रिलेसनसिप अनुसार हामीले त्यो धेरै चिजहरू देख्न सकिन्छ। र नर्मली इन्फर्मेसन लिङ्क हुने हुँदाखेरि यो डिजाइन फेजमा मात्र होइन, यसलाई कन्स्ट्रक्सन अपरेसन फेजमा भएका र हुने डकुमेन्टहरू पनि लिङ्क गर्न सकिन्छ। डिजाइन सिस्टममा कुरा गर्दाखेरि डिजाइन डकुमेन्टेसन म्यानेजमेन्ट कम्पोनेन्ट बेस्ड हुन्छ, एज वेल एज हाम्रो कन्स्ट्रक्सन फेजमा चाहिँ अब एलिमेन्ट कम्पोनेन्ट वाइज नै वर्क ब्रेकडाउन स्ट्रक्चरहरू कम्पोनेन्ट ब्रेकडाउन स्ट्रक्चरहरू रिलेटेड गरेर चाहिँ यिनीहरूको डकुमेन्टहरू जेनेरेट गर्ने हुन्छ। र यो डकुमेन्टहरू सबै त्यो कम्पोनेन्ट अथवा मोडलभित्रै हामीले लिङ्क गर्न सक्ने भएकोले चाहिँ इन्फर्मेसनहरू एकै ठाउँमा हुन्छ र सजिलै हामीले तिनीहरूलाई रिट्राइभ र स्टडी गर्नको लागि सपोर्ट गर्न सकिन्छ। कन्स्ट्रक्सन साइटमा हाम्रो मोडलहरूलाई पनि सिधै लगेर कुनै ठाउँमा कस्तो छ, कनेक्सन डिटेलहरू के छ भन्ने टाइपमा डिटेलली ड्रइङहरूबाट बुझ्नुभन्दा पनि 3D मोडल इन्भाइरोमेन्टमा हाम्रो ड्रइङ प्लस इन्फर्मेसन प्लस 2D ड्रइङहरू इन्टिग्रेट गर्यो भने काम गर्ने मान्छेहरूलाई पनि सजिलो। एउटा एकदम चलेको बिम फिल्डमा चाहिँ क्लास डिटेक्सन र चेकिङ यो हाम्रो अब इन्फर्मेसन भ्यालिड छ कि छैन, हाम्रो डिजाइनले काम गर्छ कि गर्दैन भन्ने टाइपमा चाहिँ यो सपोर्ट गर्ने प्रविधि हो। यसमा चाहिँ नर्मली के गर्छ भन्दाखेरि सबै डिसिप्लिनहरूको आफ्नो आफ्नो मोडल हुन्छ, आफ्नो आफ्नो सफ्टवेयरले मोडलहरू बनाउँछौँ, यिनीहरूलाई कम्बाइन गर्ने र हामीले अब कन्स्ट्रक्सन साइटमा अब
कुन एलिमेन्टहरु केसँग क्लास भएको छ त भन्ने टाइपमा यो अटोमेटिक क्याल्कुलेसन पनि गर्न सकिन्छ, चेकिङ पनि गर्न सकिन्छ र मोडल भित्र हामीले गेम इन्भाइरोमेन्टमा भित्र गएर तिनीहरु पनि हेर्न सकिन्छ। यसको मेन बेनिफिट के हो भन्दाखेरि जस्तो कि अब कन्स्ट्रक्सन साइटमा हुन सक्ने पोटेन्शियल एरर अथवा प्रब्लमहरु चाहिँ हामीले पहिल्यै अर्ली फेजमा आइडेन्टिफाई गर्ने। एउटा अर्को यसको एस्पेक्ट पनि के भन्न सकिन्छ भने सपोज अटोमेटिकली हामीले यो रुलबाट चेकिङ गर्दाखेरि चाहिँ हामीले के रुल दिने हो त्यो अनुसार उसले चेकिङ गर्ने। फर एन एक्जाम्पल अब सपोज हाम्रो बिल्डिङ पर्मिट सिस्टमहरुमा बिल्डिङ पर्मिट रुल छ अथवा बिल्डिङ बाइलज अथवा कोडले केही चीजहरु जनाउँछ भन्नु पर्दाखेरि एउटा कुनै बिल्डिङको फ्लोर हाइट 4 मिटर भन्दा बढी हुनु हुँदैन भन्ने टाइपको रुल छ भने त्यो रुल हामीले बनाउने हो, सफ्टवेयरहरुले त्यो चेक गरेर हामीलाई रिजल्ट दिने। र यदि त्यो हामीले डिजाइन गरेको मोडलहरुमा 4 मिटर भन्दा कम छ अथवा बढी छ भन्दाखेरि हामीलाई ल यो ठाउँमा यस्तो प्रब्लम छ, यो ठीक छ कि छैन भनेर सफ्टवेयरले हामीलाई इन्फर्म गर्ने र त्यही अनुसार हामीले चाहिएको अनुसार त्यसलाई मोडिफाई अथवा करेक्सन गर्ने। यसको धेरै अरु अप्सन्सहरु पनि छ। एक्जिस्टिङ बिल्डिङहरुलाई पनि डिफरेन्ट रूपमा युज गर्न सकिन्छ। एउटा सानो स्क्रिनशट चाहिँ हाम्रो भइरहेको एक्जिस्टिङ बिल्डिङ अथवा हेरिटेज बिल्डिङहरुलाई स्क्यान गरेर मोडल बनाउने प्रविधिको देखाउन खोजेको। यसमा अब नर्मली बेनिफिटहरु धेरै छन्, एउटा गरी चाहिँ खासै अहिले नगइराखौं। सानोतिनो डेमो यसमा हाम्रो काम कसरी हुन्छ भन्ने टाइपमा आज अलि बढी फोकस गरौँला। एउटा स्याम्पल प्रोजेक्ट हाम्रो ट्रिम्बल इन्डियाले दिएको छ। यसमा चाहिँ भियतनामको एउटा प्रोजेक्टमा चाहिँ यो बीम प्रोसेस अथवा ट्रिम्बलको एप्लिकेसनहरु युज गर्दाखेरि कतिको बेनिफिट भयो भन्ने टाइपमा चाहिँ देखाउन खोजेको हो। यसमा नर्मली स्टिल कन्स्ट्रक्सन र हाम्रो इन्फोर्समेन्ट डिटेलिङहरुले गर्दाखेरि यसलाई चाहिँ एकदम सपोर्ट गरेको थियो। एकदम कम्प्लेक्स बिल्डिङ भएकोले यदि यो प्रोसेसहरु युटिलाइज नगरेको भए सायद यो एचिभ गर्न चाहिँ अलिकति इम्पोसिबलै हुने थियो। अब यही प्रोसेस र टुल्सहरुले गर्दाखेरि नर्मली यो प्रोजेक्टमा चाहिँ 45 डेज टाइम सेभिङ भएको भन्ने टाइपको इन्फर्मेसन पाएको छ र 241,000 स्क्वायर मिटरको एरिया भनेपछि एकदम ठूलो प्रोजेक्ट हो। यसमा अब कंक्रीटको प्रोक्युरमेन्ट अथवा कास्टिङ गर्दाखेरि 275,000 मिटर क्यूबको कंक्रीटको स्केड्युलिङ र प्लानिङ अथवा प्रोक्युरमेन्टहरु गर्नको लागि एकदम धेरै सपोर्ट गरेको छ। ओभरअल भन्नु पर्दाखेरि यी प्रोसेसहरुले चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ सिस्टमलाई सपोर्ट गर्ने। फर एन एक्जाम्पल यसमा यो प्रोसेसहरु युज गर्दाखेरि यो स्टिल फ्याब्रिकेसनमा यो कसरी यसले बेनिफिट गर्यो अथवा हामी के गर्यौं भन्ने टाइपमा चाहिँ ट्रिम्बलको थ्रुबाट पाएको इन्फर्मेसन डिजाइनमा 2% बढी हामीले यसमा चाहिँ इन्भेस्टमेन्ट गर्यौं भन्दाखेरि यसले सेभिङ्स कतिको दियो त भन्ने टाइपमा त्यो रिजल्टहरु देखायो। अब डिजाइन फेजमा 2% सेभिङहरु गर्दाखेरि यसले एक्युरेसी लेभल चाहिँ 20% सम्म बढाइदिएको छ। त्यही गरेर डिटेलिङ, प्लानिङ, प्रोडक्सन प्लानिङ र फ्याब्रिकेसनको लागि सर्टेन इन्भेस्टमेन्टहरु गर्दाखेरि यसको रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ एकदम हाई छ। जस्तो कि कस्टमर रिलेटेड एभरेज चाहिँ 70% हामीले जुन रिवर्क गर्नुपर्ने कामहरुमा चाहिँ यसले घटाइदिएको छ। डिटेलिङ्सहरु, डकुमेन्ट जेनेरेसनहरु, त्यही गरेर प्रोडक्सन प्लानिङमा चाहिँ 80% रिडक्सन गरिदिएको छ। फ्याब्रिकेसन म्यान आवर्समा टाइम एकदम धेरै सेभ हुन्छ। त्यही गरेर नर्मली एभरेजमा चाहिँ यसले 30% सम्म टाइम बचाएको छ। 25 टनको हाम्रो मटेरियल वेस्टेजहरु जाने चाहिँ उनीहरुले सेभ गरेको छ। लगभग नर्मली भन्दाखेरि यो प्रोसेस र टुल्सहरु आफ्नै फिचर्सहरु र बेनिफिटहरु हुन्छ। काम गर्न सजिलो कुनमा हुन्छ हुँदैन त्यो जानु भन्दा पनि यो प्रोसेसहरु इम्प्लिमेन्ट गर्यो भने हामीले एचिभ गर्न सक्ने धेरै चीजहरु छ। र नर्मली हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट एस्पेक्टमा कुरा गर्दाखेरि कस्ट, टाइम र क्वालिटीको रूपमा हामी हेर्छौं। कुनै पनि प्रोजेक्टमा यो प्रोसेस मात्र इम्प्लिमेन्ट गर्यो भने पनि एटलिस्ट हाम्रो 10% टाइम र कस्ट सेभिङ चाहिँ एकदमै हुन्छ इभन इन जनरल प्रोजेक्ट्स। र बेटर क्वालिटी अफ कोर्स यसले दिने नै भयो। अगाडि नै भएको प्रब्लमहरु आइडेन्टिफाई गरेर उनीहरुलाई रिजल्भ गरिसकेपछि चाहिँ हाम्रो प्रब्लमहरु घट्छ र त्यही अनुसार हाम्रो बेनिफिट्सहरु पनि बढ्दै जाने। अब यसमा आजको मेरो तर्फबाट सानो डिजाइन टुल्स र यो कमन डेटा इन्भाइरोमेन्टहरु कसरी काम गर्छ भन्नेमा देखाउन खोजेको। प्रोसेसहरु चाहिँ एउटै हो। हुन त आर्किक्याड भन्ने आर्किटेक्चरल सफ्टवेयर हो। यसलाई डेभलप गरेको चाहिँ हंगेरियन प्रोडक्ट हो। अहिले जर्मन कम्पनीले यसलाई ओन गर्छ। तर यो डिजिटल कन्स्ट्रक्सन टेक्नोलोजीमा बीम टुल भन्ने टाइपमा चाहिँ सबभन्दा पहिला डेभलप गरेको आर्किक्याड सफ्टवेयर हो यो वर्ल्डमा चाहिँ। यो चाहिँ डेभलपमेन्ट फेरि आर्किटेक्टहरुलाई काम गर्न सजिलो होस् भन्ने टाइपमा डेभलप गर्न खोजेको हो। यसले सपोर्ट गर्न त डिफरेन्ट अरु डिसिप्लिनहरुलाई पनि सपोर्ट गर्छ। जस्तो कि स्ट्रक्चरल मोडल पनि गर्न सकिन्छ, एसबिएसी मोडल पनि गर्न सकिन्छ। यसमा
डिफ्रेन्ट अरू थर्ड एड अन सफ्टवेयरहरू अथवा एड अन्सहरू इन्स्टल गरेर त्यसलाई युटिलाइज गर्न सकिन्छ तर स्पेसिफिक सफ्टवेयर नभइसकेपछि त्यो स्ट्रक्चरल वर्क फ्लो अथवा कम्पोनेन्टहरूको लागि चाहिँ अलिकति गाह्रो हुन्छ त्यसको लागि हरेक आफ्नो इन्डिभिजुअल अर्गनाइजेसन अथवा कम्पनीजहरूको आफ्नो आफ्नो टुल्सहरू हुन्छ एउटा ठुलै अर्गनाइजेसन छ भने उनीहरूको पनि स्पेसिफिक डिजाइन सफ्टवेयर हुन्छ तर प्रोसेस वर्कफ्लो अप्टिमाइज गर्नको लागि चाहिँ आफ्नो कम्पनी भित्रकै सानोतिनो एडअन्सहरू चाहिँ नर्मली डिफ्रेन्ट अर्गनाइजेसनहरूले आफै बनाउँछ यो सोलिब्री अफिस र ट्रिम्बल कनेक्ट चाहिँ कस्तो भन्दाखेरि नर्मली यो चाहिँ कमन डाटा इन्भाइरोमेन्ट हो दुबईको आफ्नो आफ्नो स्ट्रङ पक्षहरू पनि छ यिनीहरू तीनवटा एप्लिकेसनहरू किन फोकस गरेको भन्दाखेरि अहिलेको युरोपियन मार्केटमा चाहिँ सबभन्दा बढी युटिलाइज हुने एप्लिकेसनहरू मध्ये पर्छ यिनीहरू र यदि कोही इन्ट्रेस्टेड छ भने एजुकेसनल लाइसेन्सेसहरू पनि फ्रीली एभाइलेबल भएकोले चाहिँ हामीले फोकस गर्न खोजेको हो सोलिब्री अफिसको एजुकेसनल लाइसेन्स चाहिँ छैन तर अरूहरूको चाहिँ सबै छ अब यसमा सिधै म आर्किक्याड टुलमा जान्छु र एक दुईवटा पोसिबिलिटिजहरू त्यसमा के छ भन्नेलाई म देखाउन चाहन्छु यहाँ मैले आर्किक्याड भन्ने सफ्टवेयर खोलिसकेको छ यो चाहिँ आर्किटेक्चरल सफ्टवेयर हो नर्मली हामीले अब प्रोजेक्ट बनाउँदाखेरि ब्ल्याङ्कै हुन्छ सपोज अब कुनै टेम्प्लेट भयो भने हाम्रो कामहरू एकदम सजिलो हुन्छ टेम्प्लेटमा हामीले क्याड सिस्टममा कुरा गर्दाखेरि लाइन टाइपहरू लाइन वेटेजहरू सबै प्रिडिफाइन गर्छौँ र त्यस्तो अब्जेक्टहरू सेभ गर्छौँ यसमा पनि त्यही कन्सेप्टहरू छ डिफ्रेन्ट टुल्सहरू हुन्छ कम्पोनेन्टहरू हुन्छ र कम्पोनेन्ट्सहरूमा चाहिने इन्फर्मेसन हामीले पहिले नै राखिसकेपछि त्यो इन्फर्मेसन हरेकपल्ट टेम्प्लेटको रूपमा युज गर्न सकिन्छ यो प्रोजेक्ट चाहिँ एक दुई दिन अगाडि सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्सले यो कोभिड सेन्टर भन्ने टाइपमा चाहिँ प्रपोज गरेको निर्देशिकाको अनुसार चाहिँ एउटा प्लान प्रोभाइड गरिदिएको छ पीडीएफ डकुमेन्ट अथवा जेपीजीको रूपमा यो चाहिँ फोटोको रूपमा मैले ल्याएको हो यसमा प्रोजेक्टमा जस्ट फर डेमो अब यसमा क्याड ड्रइङहरू भएको भए चाहिँ हामीले सजिलै यसलाई कन्भर्ट पनि गर्न सकिन्छ र हाम्रो मोडलिङ प्रोसेसलाई हेल्प गर्छ तैपनि फोटोहरूको अनुसार यो एज टु द स्केल चाहिँ नहोला तर रफली क्याल्कुलेसन अनुसार हामीले त्यो क्याल्कुलेसन गरेर त्यो मेन्टेन गर्न सक्छ अब यसमा गरेको के छ भन्दाखेरि यही फोटोको आधारमा डिफ्रेन्ट ठाउँहरूमा चाहिँ वालहरू कहाँ जान्छ र ओपनिङ्सहरू कहाँ छ भन्ने टाइपमा देखाएको छ यसमा मैले डिटेलली खासै त्यति धेरै गरेको छैन नर्मली अहिले यसमा 230 mm अथवा 9 इन्चीको ब्रिक मटेरियल युज गरेको छ नर्मली डिजाइन एप्लिकेसनहरूले के गर्छ भन्दाखेरि हामी कुनै पनि लाइन बनाउँदा अथवा मटेरियलहरू राख्दाखेरि त्यो आफ्नो छुट्टा छुट्टै इन्डिभिजुअल टुलले गर्नुपर्ने भन्ने हुन्छ जस्तो कि अहिले यो आर्किक्याडमा यहाँ वाल टुल भन्ने छ वालमा चाहिँ पहिले हामीले ब्लकहरू सेभ गरेर धेरैवटा अप्सनहरू बनाउन सक्छौँ र जस्तो कि यसमा कम्पोजिट वालहरू पनि छ पार्टिसन वालहरू पनि छ त्यो युजरहरू आफैले बनाउने अब यहाँ मलाई 9 इन्चीको ब्रिक वाल चाहियो भन्दाखेरि यसमा सिम्पली टुलमा डबल क्लिक गरेर चाहिँ यो हाम्रो प्रोजेक्ट कहाँदेखि कहाँसम्म जान्छ कति फ्लोर हाइट छ मटेरियल के युज गर्ने हो र त्यो मटेरियल अनुसार कति इन्चीको राख्ने के गर्ने भन्ने टाइपमा जोमेट्रिक इन्फर्मेसन दिन सक्ने हो अर्को यसमा त्योभन्दा पनि बढी के गर्न सकिन्छ भन्दाखेरि हामीलाई चाहिने इन्फर्मेसनहरू कुनै कामहरू गर्नु पर्दाखेरि हाम्रो कन्स्ट्रक्सन एक्टिभिटिजहरूलाई फोकस गरेर गर्ने हो भने त्यही अनुसार इन्फर्मेसन राख्ने पोसिबिलिटिजहरू हरेक एप्लिकेसनले दिन्छ आर्किक्याडमा यसमा पनि यो अब क्लासिफिकेसन्स एन्ड प्रोपर्टिज भन्ने ठाउँबाट जस्तो कि अब यो वाल भनेको के हो यो स्ट्रक्चरल वाल हो कि हैन कुन ठाउँमा बस्छ यसको अरू प्रोपर्टिजहरू के छ जस्तो कि फायर रेसिस्टेन्स प्रोपर्टिजहरू के छ यो बनाउँदाखेरि कुन फेजको हो यसको इन्भाइरोमेन्टल इम्प्याक्टहरू कति पर्छ अब यो ब्रिक वाल हो भने सपोज कुनै स्ट्यान्डर्ड ब्रिक साइज छ भने हामीलाई कतिवटा ब्रिक चाहिन्छ भने अटोमेटिक क्याल्कुलेसनहरू गर्न मिल्छ र यस्तो प्रोपर्टिजहरू भनेको डिफ्रेन्ट एप्लिकेसनहरूको आफ्नै आफ्नै हुन्छ तर नर्मली अहिलेको डिजाइनरहरूले अब सपोज कुनै एप्लिकेसन युज गरेर डिजाइन गरिसकेपछि यसले हामीलाई कस्तो सपोर्ट गर्छ यो गर्ने चिजहरू सिधै 3D मा पनि हेर्न सकिने भयो
यो खासै अहिले त्यति डिटेलमा त छैन तर नर्मली इन्फर्मेसन हामीले जुन बनाइसकेपछि यो बनाइसकेको चिजहरू हामीले हेर्नको लागि चाहिँ डिफ्रेन्ट वेमा पोसिबिलिटिज हुन्छ जस्तो कि अहिले मैले यसमा 3D कटआउट गरेँ 3D कटआउट गरेपछि सबै चिजहरू हेर्न मिल्यो अहिले यसमा एलिमेन्टहरू राखेको भनेको वालहरू रुफहरू र एउटा स्ल्याब राखिदिएको छ र यिनीहरू इन्फर्मेसन आइसकेपछि चाहिँ अब सपोज यसलाई कन्स्ट्रक्सन नै गर्ने हो भने हामीलाई इन्फर्मेसन चाहिने हुन्छ यसबाट फर एन एक्जाम्पल यहाँ अहिले ब्रिक वालको त्यो स्केड्युलहरू पनि छ डोर र विन्डोहरूको स्केड्युलहरू पनि छ जुन जुन युटिलाइज गरेको छ यसमा फर एन एक्जाम्पल यहाँ डोर स्केड्युल 3वटा डोर राखेको छ मैले यसमा चाहिँ अब डोरको प्रोपर्टिजहरू के चाहियो त मलाई त्यही अनुसार इन्फर्मेसन छ भने त्यो कन्टेन्टहरू सबै जेनेरेट गर्न सकिन्छ र यो टेबललाई कसरी देखाउने कुन वेमा देखाउने भन्ने टाइपमा पोसिबिलिटिजहरू धेरै छ यो वाल स्केड्युलमा अहिले लिस्ट गरेको चाहिँ भएको मोडेलको सबै वाल कम्पोनेन्टहरू मलाई देऊ र भएको कम्पोनेन्टहरूबाट चाहिने इन्फर्मेसनहरू चाहिँ मलाई देखाइदेऊ भन्ने टाइपमा कुनै स्किमहरू बनाएको छ अब यो प्रेजेन्टेसन गर्न धेरै चिजमा सकिन्छ धेरै वेमा सकिन्छ फर एन एक्जाम्पल यहाँ अब मैले मोटर थिकनेस इन्च फिटमा मैले मोडेल गर्दाखेरि पनि यसलाई मिलिमिटरमा मिटरमा चाहिने युनिटमा सिधै कन्भर्जन हुन्छ जस्तो कि यहाँ अहिले ब्रिक साइजहरू र मोटर थिकनेसहरू चाहिँ अहिले डिस्प्लेमा चाहिँ मिलिमिटरमा देखाएको छ तर क्लिक गर्यो भने त्यसमा फिट एन्ड इन्चेसमा पनि आउन सकिन्छ यो पोसिबिलिटिजहरू धेरै छ सिमिलर टाइपमा सेम टाइपको वाल स्केड्युल यो चाहिँ अलिकति फर्मेटेड टेबलको रूपमा छ यसमा देखाउन खोजेको के भन्दाखेरि हामीले त्यही गरेर अब यिनीहरू कम्पोनेन्टहरू ल्यायो यो कम्पोनेन्टहरूको डिटेल्सहरू राखेर डिटेल्स राखिसकेपछि उसले अटोमेटिक क्यालकुलेट गर्ने जस्तो कि यो केसमा चाहिँ अहिले हाम्रो इन्डिभिजुअली सबै ब्रिक वालहरूको मोड्युलर साइज दिएको छ मैले त्यो साइज दिएर उसले नम्बर अफ ब्रिक टु पर्चेस भन्ने टाइपमा चाहिँ कतिवटा हुन्छ भन्ने टाइपमा सिधै उसले क्यालकुलेट गरेर देखाउँछ र अहिले सपोज यो केसमा हाम्रो 9 इन्चीको वाल छ त्यो वालको साइजहरू बढाउनु पर्यो अथवा मेटेरियल्सहरू चेन्ज गर्यो भने यसलाई कसरी इम्प्याक्ट पर्छ भन्ने टाइपमा त्यो पनि सिधै हेर्नुहुन्छ अनि यसको मोडिफिकेसनहरू जस्तो कि अब हाइट यहाँ 9 फिट 10 इन्चीको भनेर राखेको छ यसलाई मैले 10 फिटको बनाउनु पर्यो भने यो टेबलबाट पनि चेन्ज गर्न मिल्ने भयो यो चेन्ज गरिसकेपछि मेरो डिजाइनमा पनि चेन्ज हुन्छ र यो डकुमेन्टहरू केही मैले फ्लोर प्लानहरू बनाएको छु त्यो पनि अटोमेटिक अपडेट हुन्छ इन्डिभिजुअल अप्सनहरू अब यो स्केड्युलिङको थ्रुबाटै इन्फर्मेसन टेक अफ गरेको छ यिनीहरू इलिमेन्टहरू सपोज कुनै सेलेक्ट गरेर मैले 3D मा पनि हेर्न सकिन्छु अथवा 2D मा पनि हेर्न सक्छु अब यो स्पेसिफिक वाल भनेको कुन चाहिँ हो त भन्ने टाइपमा जान्न चाहे भने सिधै यो बटन क्लिक गरेर उसले मलाई 3D ठाउँमा लगिदिन्छ र यो हो भन्ने रूपमा देखाइदिन्छ र अर्को कुरा अब फ्लोर प्लानमा काम गर्दा पनि एउटै हो प्रोसेस 3D मा पनि काम गर्न सकिन्छ यसमा सबभन्दा सजिलो भनेको अब धेरैवटा आफ्नो प्रोसेस अनुसार अप्टिमाइज गरेर राख्न सक्यो भने चाहिँ यसले बेनिफिटहरू धेरै छ फर एन एक्जाम्पल अब यसमा मैले इन्डिभिजुअली सबै वालहरू सेलेक्ट गरेँ अनि यसमा वाल थिकनेसको रूपमा मैले 15 इन्ची राख्थेँ 1.25 अब 1 फिट 3 इन्चीको राखिसक्दाखेरि डिजाइन त चेन्जेसहरू भयो यसको थिकनेस चेन्ज भयो यसको इम्प्याक्ट हाम्रो स्केड्युलमा फ्लोर प्लान 3D मा सबैमा पर्ने जस्तो कि अब वाल स्केड्युलमा जाँदाखेरि उसले अटोमेटिक यो भएको चेन्जेसहरू रिड गर्छ र त्यही अनुसार उसले हामीलाई यो इन्फर्मेसनहरू अपडेट गर्छ र त्यही अनुसार हाम्रो अब सपोज एलिभेसन पनि बनेको छ भने एलिभेसनको लाइनहरू पनि चेन्ज गरिदिने भयो कुन ठाउँबाट कति ठाउँमा जान्छ सेक्सनहरू बनाएको छ भने सेक्सन पनि अटोमेटिकली अपडेट हुने भयो डिटेल्सहरू बनाएको छ भने डिटेलहरू पनि अपडेट हुने भयो र प्रोसेसहरू चाहिँ लगभग सेमै हो यसमा अब फर एक्जाम्पल एउटा पोसिबिलिटी यो रुफ डिजाइन गर्दाखेरि चाहिँ अब हाम्रो यो फ्लोर प्लान अलिकति कम्प्लेक्स भइसकेपछि यसमा त्यो फ्लोर अनुसार रुफ प्लान बनाउन पनि एकदमै सजिलो हुन्छ नर्मली अब डिजाइनरहरूले आफ्नो आइडिया त हुन्छ कुन ठाउँमा के गर्ने भन्ने टाइपमा तर यो मैले गरेको 1 मिनेटमा चाहिँ यो जेनेरेट गरेको रुफ हो यसमा चाहिँ र कुनै ठाउँमा कुनै चेन्जेसहरू गर्नु पर्यो भने चाहिँ यो कसरी गर्न सकिन्छ भन्ने टाइपमा प्रोसेस एउटै हुन्छ अरु पोसिबिलिटिज धेरै सफ्टवेयरहरुको धेरै नै हुन्छ यसमा एउटा अर्को पोसिबिलिटिज के छ भन्दाखेरि जस्तो कि यसमा अब मलाई टिम्बर रुफहरु बनाउनु पर्यो भने प्रिलिमिनरी फेजमा सिधै मैले यो रुफको डिटेल्सहरु दिने यसमा राफ्टरहरु बीमहरु पर्लिनहरु कस्तो कस्तो राख्ने के राख्ने भन्ने टाइपमा प्रिलिमिनरी डेफिनेसनहरु दिइसकेपछि सिधै ओके गर्दाखेरि चाहिँ उले अटोमेटिकली मलाई सबै क्याल्कुलेट गरेर चाहिँ ल यस्तो प्रपोज छ है भन्ने टाइपमा उले देखाउँछ
र यो प्रपोज गरेको डिजाइन यदि सबै कुनै डकुमेन्टहरु पनि लिंक छ भने त्यो अटोमेटिकली सबै भ्युजहरु र स्केड्युलहरु पनि लिंक भएकोले चाहिँ अपडेट चाहिँ अटोमेटिक हुने गर्छ। अब जस्तो कि यहाँ हामीले दिएको इन्फर्मेसनहरु छ, उसले मलाई यो रुफ बनाएर देखाइदियो, यसमा खासै मैले गरेको के पनि छैन। अब त्यो इन्फर्मेसन सिधै 3D मा पनि आउने भयो। अब यसमा डिटेली मैले केही हेर्नु पर्यो भने चाहिँ मोडिफाई गर्नु पर्यो भने त्यो पोसिबिलिटीहरु छ। अब यसले यो रुफ जेनेरेट गरेको छोटकरीमा हेर्दाखेरि सपोज मैले पहिलाको रुफ यहाँ डिलिट गर्यो भने त्यही रुफ मात्र पनि देख्न सक्छु। अब यही एलिमेन्ट अथवा कम्पोनेन्टहरु हामीले फ्याब्रिकेट गर्नु पर्यो भने यसबाट डिफरेन्ट डकुमेन्टहरु जेनेरेट गरेर चाहिँ यिनीलाई अप्टिमाइज गरेर हामीले त्यो वर्कफ्लोमा राम्रो बनाउन सक्छौं। अब म्यानुअली यस्तो कम्प्लेक्स चीजहरु छ भने म्यानुअल गर्न त एकदमै टाइम लाग्ने भयो। त्यसमाथि त्यही ड्रइङहरु बनाउनु पर्यो अथवा केही चेन्जेसहरु भयो भने तिनीहरुले रिवर्किङ हुने चान्सेसहरु धेरै बढी हुन्छ। अब यसमा नर्मली डिजाइन इन्फर्मेसनहरु एक्सचेन्ज गर्नको लागि चाहिँ हामीले सिधै यसलाई आईएफसी फर्मेट भन्ने टाइपमा छ। यो नर्मली युज हुने स्ट्यान्डर्ड हो। यसलाई चाहिँ कसरी बुझौं भन्दाखेरि हामी सपोज कुनै वर्ड अथवा अरु टेक्स्ट एडिटिङ सफ्टवेयरहरुमा रिपोर्टहरु बनायो भने सेभ गर्ने पीडीएफ मा हो र पीडीएफ शेयर गर्ने। त्यस्तै कन्सेप्टमा चाहिँ हामीले यसलाई सेभ गर्ने हो अथवा एक्सपोर्ट गर्ने हो। यसलाई नर्मली अब मैले यो गरेको डिजाइन मैले भर्जन 1 सेभ गरिसकेको छ, यसमा भर्जन 2 भनेर आईएफसी पठाउँदाखेरि चाहिँ उसले नर्मली यो स्ट्यान्डर्ड डकुमेन्ट बनाइदिने। तर यो स्ट्यान्डर्ड डकुमेन्ट बनाउँदाखेरि हामीलाई अब स्ट्रक्चरल इन्जिनियरिङको लागि यो फाइल चाहियो भन्दाखेरि एक्सपोर्ट गर्ने सिस्टमहरु पनि डिफरेन्ट हुन सक्छ। इन्फर्मेसन के पठाउने हो, जियोमेट्री कसरी पठाउने हो भन्ने टाइपमा ट्रान्सलेटरहरुले गाइड गरेको हुन्छ। यसमा चाहिँ नर्मली अहिले जेनरलको रूपमा सेभ गरौँ र डिजाइन सफ्टवेयरबाट चाहिँ कमनली अब यो कमन डाटा इन्भाइरोमेन्टमा हामीले राखिसकेपछि चाहिँ यसले अरु मान्छेहरुलाई पनि एक्सेस दिन सक्ने भयो र त्यही अनुसार चाहिँ काम गर्नको लागि सजिलो हुने। एउटा त्यस्तो सफ्टवेयरको रूपमा चाहिँ ट्रिम्बल कनेक्ट भन्ने छ। यसमा चाहिँ मैले त्यो भर्जन 1 डेमो फाइल चाहिँ पहिले अपलोड गरिसकेको छु। यो चाहिँ हाम्रो ब्राउजरमा पनि चल्छ, यसको छुट्टै आफ्नो एप्लिकेसन पनि छ चाहियो भने। यसको मोबाइल एप्लिकेसन पनि छ र यसमा यो कोभिड भर्जन 1 डेमो भनेर मैले एक्सपोर्ट गरेको थियो। सपोज अब इन्फर्मेसन चेक गर्नु पर्यो भने यसमा भएको इन्फर्मेसनहरु के छ त भन्ने टाइपमा सिधै हेर्नुहुन्छ। र नर्मली यो कमन डाटा इन्भाइरोमेन्टहरुले चाहिँ हाम्रो कोलाबोरेसनमा धेरै सपोर्ट गर्छ। त्यसको लागि धेरै टुलहरु छ। जस्तो कि अब यसमा मैले सपोज यो रुफलाई अब केही चेन्ज गर्नु पर्यो, यो रुफको डिटेल डिजाइन मिलेन अथवा यसको मटेरियल मिलेन भन्ने आर्किटेक्टलाई त्यो रिक्वेस्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ जस्तो कि यसमा मैले एउटा कुनै कामको लागि इन्फर्मेसन राख्दिन्छु। यसलाई चाहिँ अब सपोज टाइटल चाहिँ रुफ चेन्ज द रुफ अथवा डिस्क्रिप्सनमा चाहिँ के गर्न खोजेको, प्लिज चेन्ज द हाइट, त्यसमा चाहिँ स्लोप चेन्ज गर भन्ने टाइपमा रिक्वेस्ट पठाउन सकिन्छ। स्लोप अफ द रुफ टु 30 डिग्रीज। अब यो इन्फर्मेसन राखिसकेपछि अब सपोज यसमा कोही अरु मान्छेहरु पनि सँगै इन्भल्भ छ भने सिधै कसले काम गर्छ भन्ने टाइपमा चाहिँ त्यो मान्छेको नाम राख्दा पनि सिधै आउने भयो। खासै अहिले यसमा अरु प्रोजेक्टमा यो प्रोजेक्टमा अरु कोही त छैन। ट्याग गर्न सकिन्छ कसले गर्ने हो र यो हामीलाई अब कस्तो टाइपको काम हो त यो भन्ने टाइपमा पनि मेन्सन गर्न सकिने भयो। र यसमा अर्को भनेको सपोज यो कहिलेसम्म गर्न पर्छ भन्ने टाइपमा अप्सन्सहरु पनि राख्न सकिन्छ। जस्तो कि ड्यु डेट भोलिसम्म मलाई यो चेन्ज गरेको अपडेट इन्फर्मेसन चाहियो भनेर मार्क गर्यो। क्रिटिकल छ यो इस्यु भन्ने टाइपमा मार्क गर्दिसकेपछि धेरै इन्फर्मेसनहरु राख्थ्यो। मोडल बनिसकेपछिको कुरा हो। र यो सेभ गर्दाखेरि अब सपोज यो कसैलाई मैले एसाइन गरेको छ भने उले सिधै इन्फर्मेसन पाउँछ। तिमीलाई सुनिलले यो ठाउँमा यो काम गर भन्ने टाइपमा चाहिँ इन्फर्मेसन जान्छ र उले पाउने पनि लिंक त्यही हो। मैले जसरी सेभ गरेको छु, मैले के इन्फर्मेसन हालेको छ भने उले पनि देख्ने चीज यही नै हो। अनि उले इमेल लिंकबाट डाइरेक्ट क्लिक गरेर यहाँ पनि आउन सक्यो अथवा यो खोलिसकेपछि हाम्रो डिफरेन्ट टास्कहरु अथवा पिक्चरहरु क्लिक गर्दाखेरि उले पाउने इन्फर्मेसन पनि त्यही नै हो। र उले अब केही गरेर उले त्यो अपडेट गरिसकेपछि सपोज रिप्लाई गर्नु पर्यो मैले यो काम गरिसक्यो भन्ने टाइपमा कमेन्ट गर्दाखेरि उले सिधै यहाँ कमेन्ट पनि गर्न सक्ने भयो अथवा उले अटोमेटिकली यसलाई अपडेट पनि गर्न सक्ने भयो। र कोलाबोरेसन र कम्युनिकेसन
कम्युनिकेसन गर्नको लागि चाहिँ यस्तो टुल्सहरुले धेरै सपोर्ट गर्छ। यो अहिलेको केसमा यो ट्रिम्बल कनेक्टमा यही डेमो भित्र चाहिँ मैले अरू प्रोजेक्टहरु पनि छ मेरो। अब जस्तो कि यसमा कुनै प्रोजेक्टहरुमा कसरी काम गरेको छ भन्ने टाइपमा हेर्दाखेरि चाहिँ एउटा देखाउन खोजेको सायद पहिले गरेको चीजहरु यस्तो छ। यो चाहिँ अब एउटा त्यही रिनोभेसन प्रोजेक्टमा चाहिँ पोइन्ट क्लाउडबाट चाहिँ मोडेल गरेर ल्याएको इन्फर्मेसन हो यो। अनि यो इन्फर्मेसन रिप्रेजेन्टेसन गर्न धेरै तरिकाबाट सकिन्छ। यो ब्राउजर बेस्ड सिस्टममा उनीहरुले पोइन्ट क्लाउड सपोर्ट गर्दैन, तर नर्मली यसमा धेरै भ्यूजहरु अथवा धेरै टास्कहरु डिफाइन गरेर चाहिँ कसले के गर्ने, कहिले गर्ने, कहिलेसम्म इन्फर्मेसन चाहिन्छ भन्ने टाइपमा त्यो अटोमेटिक अपडेटहरु गर्न सकिन्छ। र मान्छेले जसरी सेभ गरेको छ यो चीजहरु पाउने मान्छे रिसिभरले पनि त्यसरी नै पाउने हुन्छ र उले हेर्ने चीज पनि एउटै हुन्छ यस्तो चीजहरु। यसमा अर्को पोइन्ट क्लाउड इन्टिग्रेसन हाम्रो ट्रिम्बल कनेक्टमा यो डेस्कटप भर्जनमा कस्तो छ भन्ने टाइपमा देखाउनको लागि चाहिँ यहाँ मैले डेस्कटप पनि ओपन गरेको छ। अब यसमा एउटा त्यही प्रोजेक्टको भ्यू मैले खोल्दाखेरि यहाँबाट सिधै त्यो देख्न सकिन्छ के छ भन्ने टाइपमा। अनि यसमा धेरै अप्सनहरु धेरै छ। एउटा देखाउन खोजेको चाहिँ अब कुनै चीजहरु स्क्यान गरेर हामीले पोइन्ट क्लाउडहरु ल्यायो भने चाहिँ यो सिधै पोइन्ट क्लाउडबाट रिनोभेसन प्रोजेक्टहरुमा चाहिँ यिनीहरुको इन्टिग्रेसन गरेर हामीलाई त्यो डिसिजन मेकिङ गर्न सजिलो पर्छ। जस्तो कि अहिले मैले गरेको मोडल र पोइन्ट क्लाउड इन्टिग्रेसन उनीहरु ठिक ठाउँमा छ कि छैन, मिलेको छ कि छैन भन्ने टाइपमा चाहिँ सिधै यहाँबाट हेर्न सकिन्छ। अब पोसिबिलिटिज र टुल्सहरु धेरै छ। जस्तो कि यसमा अब मैले सेक्सनहरु बनाएर तिनीहरु पनि हेर्न सके। सपोज यो बनाएको मोडललाई मैले कुनै ठाउँबाट काटे भने यसलाई सेक्सनल भ्यूको रूपमा अब कुन ठाउँमा कसरी बसेको छ भन्ने टाइपमा तिनीहरु इन्फर्मेसनहरु हेर्न मिल्छ। त्यसको लागि मैले धेरैवटा त्यो भ्यूजहरु पनि बनाएर राखेको छ पहिले नै। अब यसमा जस्तो कि बनेको मोडल र पोइन्ट क्लाउडसँग कतिको मिल्छ त यिनीहरु एक्युरेटली टप अफ इच अदर बस्छ कि बस्दैन भन्ने टाइपमा हेर्नको लागि भयो। र यसमा अरु चीजहरु पोसिबिलिटिज भनेको जस्तो कि लिंकेजहरु पनि राख्न मिल्यो। अब सपोज कसैलाई केही पढाउनु पर्यो, यो आर्किटेक्टहरुलाई सायद अलिकति इन्ट्रेस्टिङ होला। अब यो डोरिक कलम ग्रिड कलमहरुको बारेमा इन्फर्मेसनहरु पढाउनु पर्यो अथवा केही छ भने डाइरेक्ट यसमा चाहिँ मैले अब इन्फर्मेसन लिंक गरेको छु हाइपर लिंकको थ्रुबाट अथवा डकुमेन्टहरु लिंक गरेको छु। अब यसमा मैले डकुमेन्टहरु यो डाइरेक्ट मोडलबाट क्लिक गर्दाखेरि कम्प्युटरमा भएकोले जुन टाइप अफ फाइल केले ओपन गर्ने भन्ने डिफाइन गरेको छ त्यसले ओपन गर्ने। त्यही गरेर पीडीएफ डकुमेन्टहरु पनि लिंक गरेको छु, पीडीएफ रिडरले खोल्ने हो। हाइपर लिंकहरु वेबसाइटहरु एड गरेको छ भने वेबसाइटले खोल्ने हो। अब जस्तो कि यसमा मैले वेबसाइटहरुमा चाहिँ यो कोलमहरु भनेको के हो त, सपोज मैले पढाउनु पर्यो भने यिनीहरुलाई सिधै लिंक गरेर यहाँबाट पढाउनु पनि सजिलो हुन्छ। यसमा भएको टाइम भन्दा अलि बढी चाहिँ गयो सायद। एउटा कमन डेटा इन्भाइरोमेन्ट फेरि हेरौँ। यसमा मैले ल्याएको चाहिँ के छ भन्दाखेरि एउटा त्यो जुन हाम्रो कोभिड बिल्डिङ भनेको प्लान छ त्यही मोडललाई यहाँ खोज्छु म भर्जन 1। यसमा डेमो मोडलहरु पनि छ, सायद कोभिड मोडलबाट हेरौँ न के छ भने। नर्मली यो जुन आईएफसी बाट शेयर गर्ने चीजहरुमा टेक्सचरहरु हुँदैन, त्यो टेक्सचरहरु नभइसकेपछि यसले रिप्रेजेन्टेसन आफ्नै हुन्छ कलर कोडेडको रूपमा। र हामीसँग भएको यो डिजाइन अब एउटा त इन्भाइरोमेन्टमा 3D मा हेर्न मिल्ने भयो, कुनै रुममा केही छ भने त्यसलाई डिटेली चेक गर्न मिल्ने भयो। र कुनै इन्फर्मेसनहरु चाहियो भने हाम्रो अब जस्तो कि यसमा कुनै वाल सिलेक्ट गरे मैले, उले त्यो डिजाइन इन्फर्मेसनमा डिजाइनरले जे इन्फर्मेसन राखेको छ सबै चीजहरु त्यहाँ आउँछ। र यिनीहरु चीजहरु आइसक्ने भएकोले चाहिँ इजिली हामीले केही चेन्जेसहरु गर्नुपर्ने छ अथवा मिलाउनु पर्ने छ भने यसलाई अब डिजाइनरलाई अघि ट्रिम्बल कनेक्टमा गरेको जस्तो यसमा अब कुनै वालको स्लोप चेन्ज गर्नु पर्यो मलाई भन्ने टाइपमा इन्फर्मेसन पठाउँदाखेरि चाहिँ यसमा पनि प्रोसेस एउटै हो। यसको लागि फर एक्जाम्पल कम्युनिकेसन इन्फर्मेसन टेकअफ र अरु डिफरेन्ट
ट्याब्सहरु छ त्यो काम गर्नको लागि प्रोसेस एउटै हो हामीले इन्फर्मेसन भिजुअलाइजेसन गर्न सजिलो हुन्छ र यसलाई रिक्वेस्ट पठाउन चाहिँ एकदम युज गरिन्छ अब अर्को एउटा छोटकरीमा के देखाउन चाहन्छु भन्दाखेरि यो भर्जन 2 पनि मैले बनाएको छु त्यो भर्जन 2 मैले यहाँ ल्याएँ अब नर्मली इन्डिभिजुअली मलाई यसमा के चेन्जेसहरु आएको छ त हेर्नको लागि अप्ठ्यारो त अप्ठ्यारै पर्छ मैले आफै डिजाइन नगरेको भए त्यो छुट्याउन गाह्रो हुन्छ र सोलिब्रीले हामीले के प्रोभाइड गर्छ भन्दाखेरि अघि भनेको जस्तो रुल्सहरु प्रोभाइड गर्छ यसमा मैले रुल्सहरु चाहिँ अब जस्तो कि मोडेलहरु कम्पेयर गर भन्ने टाइपमा रुल्सहरु ल्याएको छु अनि सिधै यो बटन क्लिक गरिसकेपछि उले आफै हेर्ने हो कस्तो कस्तो चेन्जेसहरु आएको छ र त्यो चेन्जेसहरु आएको छ भनिसकेपछि हामीलाई इन्फर्मेसन दिने हो अहिलेको केसमा यहाँ अब मोडिफाइड भनेर यो एउटा बिल्डिङ दुईटा बिल्डिङमा मोडिफिकेसन भएको छ भन्ने टाइपमा कम्पोनेन्ट कम्पेरिजनमा चाहिँ अब यहाँ तीनवटा क्याटेगोरी राखिदिएको छु उसले छुट्याएर एडेड रिमुभड मोडिफाइड अनि मैले सिधै क्लिक गर्दाखेरि उसले मलाई देखाउँछ त्यो कुन ठाउँमा छ त्यो चाहिँ भर्जन 2 मा मैले जुन त्यो रुफ थियो त्यो मैले निकाल्दिएको थिएँ त्यसमा टिम्बर रुफ मात्र एडिसन गरेको थिएँ अब त्यही चीजहरु चाहिँ अब मोडिफाइड चीजहरुमा त्यसले गर्दाखेरि के असर पर्यो त अरु कम्पोनेन्टहरुमा भन्ने टाइपमा सिधै हेर्न सक्छु अब नयाँ जुन त्यो टिम्बर रुफ एड गरेको छ मैले उले अब खासै रुफै भनेर चाहिँ देखाउँदैन इन्डिभिजुअल कम्पोनेन्ट्सहरु भनेर देखाउँछ तर यो ठाउँमा गएर हेर्दाखेरि सिधै मलाई उले चाहिँ अब यहाँ मैले यो रुफहरु एड गरेको छु यो कम्पोनेन्टहरु आएको छ भन्ने टाइपमा चाहिँ उले सिधै देखाउँछ अब इन्डिभिजुअल कम्पोनेन्ट लेभलमा इन्फर्मेसन सपोज अब यो कुनै राफ्टरहरुको इन्फर्मेसन पनि चेन्ज गरेको छ नि त्यो पनि उले खोजेर मलाई देखाइदिन्छ चाहिएको खण्ड त्यो सबै युजर स्पेसिफिक हुने हो र नर्मली अब सपोज मलाई यसको इन्फर्मेसन बाहिर चाहियो यो सबै मोडेलहरु ठीक छ भने चाहिँ सिधै अब आफ्नो डेफिनेसन हुन्छ कुन एलिमेन्टको के इन्फर्मेसन निकाल्ने भनेर र त्यो इन्फर्मेसन दिइसकेपछि अब त्यही अनुसार मलाई उले चाहिने इन्फर्मेसनहरु दिन्छ छोटकरीमा हेरेको प्रोसेस अनुसार चाहिँ कमन डेटा इन्भाइरोमेन्टहरुले हामीलाई इन्फर्मेसन एक्सट्र्याक्सन गर्न र कोलाबोरेसन गर्नलाई सपोर्ट गर्छ डिजाइनरहरुले आफ्नो डिजाइन गर्न हरेक टुल्सहरुले धेरै तरिकाबाट सपोर्ट गर्छ र यिनीहरु प्रोसेसहरु इन्टिग्रेटेड गर्न सक्यो भने चाहिँ यसले हाम्रो ओभरअल कन्स्ट्रक्सन इन्डस्ट्रीलाई चाहिँ एकदम बेनिफिट गर्छ र हाम्रो वर्क फ्लो र प्र्याक्टिसहरुलाई बेटर बनाइदिन्छ भन्ने टाइपमा कन्क्लुजन लिएर अबको फेज चाहिँ बङश्रीजीलाई कन्टिन्यू गर्नको लागि आग्रह गर्न चाहन्छु बङश्री हजुर Do you want to continue? यो क्वेशन्सहरु चाहिँ हामी अहिले एन्डतिर लिन्छौँ यदि तपाईहरुको क्वेशन्सहरु छ भने च्याटमा पनि राख्दा भयो अलराइट थ्यांक यू सुनिल एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभयो नमस्ते सबैजनालाई मेरो नाम बन्सरी पाण्डे थ्यांक यू भेरी मच फर कमिङ टु दिस वेबिनार I'm an architect and I have also done my master's in international project management from Germany 10 वर्षदेखि म BIM related प्रोजेक्ट्सहरुमा काम गरिरहेको छु इन्डिया नेपाल र जर्मन कन्स्ट्रक्सन कम्पनीसँग काम गरेर मैले जर्मनी र कतारमा पनि केही प्रोजेक्ट्सहरुमा काम गरेको छु अहिले एज अ म्यानेजिङ डाइरेक्टर म इन्टिग्रेटेड टेक्निकल सल्युशन्स काठमाडौँमा काम गर्दैछु अहिले हामीले BIM सम्बन्धी ट्रेनिङ्सहरु प्रोवाइड गर्ने र प्रोजेक्ट्समा कन्स्ट्रक्सन प्रोजेक्ट्समा BIM कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त्यसको लागि सपोर्ट र कन्सल्टिङ सर्भिसेसहरु पनि प्रोवाइड गर्छौं So in today's presentation, my focus is to share with you some of the projects that we have done, especially in Nepal, and how does it actually look like when the BIM is used in a real-world projects. So let's start with our presentation. Let's start with BIM during design phase. Sunil already gave you a good example of different tools that are being used. What's the difference between CAD and BIM? I want to jump to one of the projects that we have supported. This is a special economic zone master plan for JUMLA. And as you can see, this is a huge site, 24 hectares, heavily contoured terrain.
And the entire site development was done in a software called Civil 3D, which is a smart 3D software for infrastructure development. And all the building prototypes that you're looking at here, all of them were done in Autodesk Revit software, which is one of the very popular tools for BIM for architects and engineers. So the whole idea of doing this in BIM was to reduce the amount of manpower and time that is required, which otherwise you would need in a CAD-based system. So let me show you one of the buildings that we have done on this project. Master plan projects that I've shown you this in JUMLA. This is a software all the 2D documentation has been done Bang Shui, your PowerPoint is visible only, not the project. Sunil? Yes, your voice is a little bit low. Is Okay. it possible to increase your mic volume? Or be a little bit front in the mic, I guess. You can see here on my screen, we have a 3D model here, which is one of the administrative block building on the master plan. Now this complete 3D model has been done in Revit, and because it has been done in a smart software like this, each of this component here is a smart component, which means it has a lot of information attached to it. So every single wall here understands that it is going from a certain level, starting from a ground floor or first floor, and then it has a certain material, it has a certain thickness. So the quantification is automatically also generated from here because the software understands that this is a wall and not just a line or a rectangle. I would like to show you some of the examples of all the 2D documents that we have created from this 3D model. These are some of the plans. You can see this is the elevations, all the sections. So basically we're not doing any drafting here. All the drafting is done by the software. The only thing we do here is, for example, these details here are also automatically generated. If you see these quantities schedules here, these are also automatically generated. And unlike CAD, where all the different drawings are separate from each other, they're not interlinked with each other. In BIM, everything is interlinked. If I make any changes in one of the drawings here, for example, if I select this floor on this toilet elevation, it has selected everywhere. So if I'm going to make any changes to this floor, let's say I change it to a different kind of floor, you can see here that even the material quantities have changed automatically, has been updated automatically. All the drafting has been also updated automatically. And not only on this drawing, everywhere where this particular slab is visible on the documentation. So this is a huge productivity gain when you are working on your designs, especially when every single building normally goes through multiple design revisions. There are so many changes that come through before the building is finalized. So you, as a designer, your precious time, you focus on your design analysis. You focus on improving the quality of your design. Forget about drafting. So drafting is done automatically, which requires a lot of time and manpower on your side. So this is a huge saving on time, cost, and money.
This is another example that I would like to show you, that each element here, every single element that you see, is smart and intelligent, information based. So that is why this is called building information modeling. We use information to model the component, and we also use model to generate information. So let me show you one example of this window here. Now, because this is a smart software, it understands that a wall needs to have an opening in order to have a window there. So when I create a window, it creates an opening automatically. Each window that I'm trying to show you here is also an intelligent component. So right now you see here that there are 2 shutters on this window. Now if I select this and I go into the properties of this, and I'm going to change some information that I only want a single shutter. Outer shutter, please turn it off. I really don't want it on my project. If I click it OK, so see, I'm not working on the model, I'm working on the information of the model. And I'm saying OK here, and you can see the model has updated automatically everywhere where this window is being used on the project. So I don't have to redraft it. I don't have to think about where this window is located and I have to go and manually change it. No, I change one information one place, and everywhere on every single 2D document of that project, this has been updated. So this is really a big advantage of using building information modeling tools such as this. Another project that I would like to show it to you is this is a training center complex in Banepa. It's done for the Nepal Federation of Savings and Credit Union. We also supported the design firm to develop all the 2D documentation and quantification for this project using BIM. And I want to show this to you in a 3D. So are you able to see my 3D now, Sunil? Yes, yes. Okay. So this is also again a very heavily contoured terrain site. And this building that you're looking at is a training center, a banquet for 1,000 people. And this is a few residential towers for the visitors and the in-house trainers. So one of the challenges that most designers face when they're working with a very contoured terrain is that they first have to figure out all the site sections. They have to generate the site sections for the existing ground, which is itself a very time-consuming process. Then once the site development is happening, during the design also they have to update those site sections. When the site is completed, they have to analyze if their design is optimized for cut and fill, volumes are optimized or not. So all of this is very time consuming. I would like to show you how BIM can help in support in such a process. So this is the same site that you were looking at. And with a click of a button, you can take as many sections as you want here. Once you have this 3D terrain, which is also very easy to create from a surveyor's layout. If I click here and just draw a section line wherever I want that particular section, let me go to that section and you can see that the section is already ready. So I'm not drafting anything. I'm not making an effort from my side to take all the projections on that section and then profiling all these section lines. So as you can see, this is all happening automatically. So let me show you another example of this project. So this pink line that you are looking at is the existing ground. And these black lines that you see is the site after the site development. So it is possible to visually check. Is everybody able to listen to me? I had a comment that someone is not able to listen to me.
Your voice was a little bit low in the beginning, but I Now think it's now okay. it's better. Yeah. Okay. Okay. Um, so Um, this is the pink line that you see is the existing ground, which is created also automatically here. And so it is very easy to visualize your cut fill volumes when you are designing. So you can, while during the design process, you can optimize your site development, you can optimize your design, look at if you are within your budget within or not. If you would like to calculate and quantify your overall cap fill volume, it's also very easy. You can just ask the software to generate schedule for you, a building kind of a quantification schedule. And it will show you that in total cut of the entire project is this much, total fill is that much, and this is what is the result. So when you are going to make any changes during the design, this table is by default is going to update automatically. That way, it's really easy for the designers to very early on, during their planning phase, check whether their design is within their budget tolerance or not, budget limit or not. So this is one of the very good examples of using BIM on a very contoured site. Another example that I would like to show you is some of the projects that we have done in Nepal. This is a Kaskikot tourism redevelopment plan. This was also done completely in BIM. All the documentation has been done in BIM. This is a Nepalganj petrol pump and a commercial building attached to it. This was done for the Nepal Oil Corporation. And again, the whole documentation, every single design change that happened during the design process was managed through BIM. The quantification was done through BIM. And now while we are talking about quantification, I would like to show you another project that we did based on, we generated a BOQ based on the BIM model. Now, when we're talking about BOQ, the traditional practices are based normally on a 2D CAD based drawings. Now, when you're working with 2D CAD drawings, the entire process is very manual. First of all, most of the CAD drawings uh, in most of the consulting services, uh, they almost always have some things that are missing or mismatching from each other consultants' drawings. And so the quantity surveyor has to first ensure that all the drawings are correct. Second, he has to go through entire 2D CAD drawings, every single element manually, calculate all the quantities, put them into Excel sheet, and then add formulas to it and figure out all the quantities. When there is a design change on that, again it's a manual process, time consuming process to verify and cross check if all the quantities have been included or not. And these are one of the big reasons why we have so many variations in the quantities during the checking process. When you're doing the bill checking, again, it's another process where you're doing a lot of manual work to cross-check whether build quantities are as per the planned quantities or not. So how can BIM support this process? How can BIM make this more efficient? And for that, I would like to show you another project that we have done in Nepal. This is a residential building on one of the cement factory sites. And again, this is done also, the design was done in Autodesk Revit. So every single element is intelligent. So it already contains a lot of information. It knows which material it is made of. It knows what is the thickness, what is the area, what is the volume. So the quantities are already there, already automatically calculated by the software. What we are doing here now is creating a kind of BOQ list of items that we normally do in Excel sheet. So you can see here that from 1 to 17, there are different BOQ items listed here. So if I go into any one of them, you can see here that there is something called primary quantity. This formula specifies which quantity do we want to report in a final BOQ. So we say it's the volume of the brick masonry of the walls.
in cubic meters that we want. So this is kind of a like one-time setup that you do normally in a traditional process also. You do a one-time setup of your Excel sheet. It's a very similar process. But the difference here is that when you say primary quantity is volume, you say the volume is equal to the model volume. That means it's the same as what software has automatically generated on that particular component. So this is very easy. You don't Bangshri, make... sorry, can you be a little bit near to the mic? It's a little bit lower right at the moment. Okay, all right. Now, is it better? Yes, definitely. Okay, sorry. So this is where BIM is different than a normal practice. That every single element is automatically calculated, and you just say that you want the same quantity. Now, it's also possible to use formulas like you would do it in Excel sheet. So, for example, if I go into excavation, so excavation is something that you do not model, but you still want that quantity in the final BOQ. So based on that, you let's say you can create formulas using the existing modeling components. So for example, if I want isolated footing, I have selected primary quantity as length, width, height. So this is the formula I'm using. But I'm also saying that the length is equal to the model length of this particular footing plus 0.1, this because there is some gap in the excavation. Height has again another formula. It doesn't really necessary formulas don't have to come from the model. So you can also manipulate your formulas. You can also use complicated formulas if you would like to. So for example, formwork is something that we normally do not model, but you still need the BOQ for that. So you can see that there are more complicated formulas that are being used here. So this is a kind of a one-time setup of your Excel sheet, similar to that. So it's a one-time setup of your item catalog. And once you have done this, you can use the same catalog for all your other projects. So it's really time saving for the next time. So now let's go back to, let me show you how easy it is to calculate the quantity. So once you've set up that what kind of quantities do you need, let's say we want the first floor walls to be calculated for the brick masonry here. So I'm going to go here in the selection tree and I'm say I want the first floor and I'm looking for some walls which are brick walls. And I'm going to look at them visually and say, okay, these are the right walls that I need. And I can just simply go and say, drag and drop them to this BOQ items. And you see the quantities has been calculated automatically. So this is like one click and you get all the quantities of every single wall that you have. So if you have to do the same thing in CAD, it would have taken so many hours to do this, to identify this particular quantity. Not only that, you can also cross-check if you have to, that which of these walls are located here. So individual quantities are also possible to check. And this feature is very useful while you're doing a build checking or variation checking. So you don't have to open tons of 2D documents and figure out which wall we are talking about in the variation or which wall we are talking about in the build. We can simply go here, click on this, and then visually you can identify, okay, this is the quantity, planned quantity, and if it's matching with the build quantity or not. If the model updates during your BOQ, before your BOQ is finalized, you can simply select here in the update button here, and the change analysis is going to show you what are the changes that happened in the model, and the BOQ is going to update automatically. So this is, again, a very useful and productive tool that you can use, saving you lots and lots of time and resources. And very early on, during the design phase, even the designers can identify that if their project is within limit of their planned budget or not. They don't have to wait for the quantity surveyor to give them a final BOQ and rate analysis and then figure out if something is over budget or lower budget or so on. So
There's also, again, another feature that's very useful for reducing variations is that here you can hide all the takeoff that you have done in your entire BOQ. So the software is going to show you that, okay, some items have been missed out. Now, this wouldn't be possible in a traditional 2D workflow. So those missing items would be, again, create another variation later on. So here, during your BOQ, you can figure out, okay, these are the items which have been missed out, so you have to list them here somewhere. You can also show the takeoff and understand, okay, these are the items you have already done. Once you have finished your BOQ, you can export them into an Excel sheet, which like most people in the team can work with. I would like to show you one of these exports here. So you can see that this is the primary quantity that we created using all our formulas. So once you're convinced with all that BOQ is complete, you can use this list in Excel sheet and take it to a rate analysis software, or if you're doing rate analysis in an Excel sheet, you can just transfer this to your rate analysis worksheet. So this BOQ, creating BOQs from a model is is a big time saver. It's also very efficient, reduces error, reduces variations. It also helps the engineers to cross-check their quantities when they are checking them with the build quantities against planned quantities. Today, I also want to show you another project, which we have done it in India. This is an apartment project of 54 apartments, 1 BHK apartments. There was a problem with the that we tried to solve with the digital technology, that a real estate developer wanted to do the site inspection before they handed over the site to the final client. Now, to check whether all the apartments, all of the 54 apartments have been completed with using the right specifications or not. Traditionally, that would happen with a paper checklist. An engineer would take a checklist and go into every single apartment, check whether the doors are okay, whether the walls are okay. He would take some photographs. He would come back to the office and file those papers somewhere. He would probably load those photographs into a folder in the computer, or you would email it to someone or Viber it or WhatsApp it to somebody. After 5 years, if that engineer is not there, that data probably is lost, or it would take so many hours to find that data. If there's a dispute and if you want to retrieve some particular type of information, again, it would be very time consuming, a lot of manpower will be used, and if at all, if you will find that information. So we wanted to organize this in a better way. So we created a digital form. I also would like to show that to you today. So this is kind of a digital checklist where the engineer would take this checklist on his mobile phone or an iPad or a very smart pad. It's also be able to open on a desktop or a laptop, whichever is available at the time. And this checklist is a very simple checklist. You just go, for example, if you're looking at all the doors and windows, all these questions you try to answer if they're opening and closing properly, if there's a gap between the frame and the shutter, and so on. If there's a problem, you just leave it blank. If it's okay, you say it's okay, and so on. So once you complete this entire checklist, you submit that. You can also take photographs and also add it here. And once you submit that, all the responses are automatically organized in a form that anyone in the team can understand. A senior engineer or a management team remotely or from their desk can identify if the inspection went well, or if there are any problems on the site, if there is any actions that are required to be done now. If he wants to check the photographs, they are also organized as per the category you specify, and you can also check these photographs online. After 5 years, if you want to find a walls and ceiling images of one particular apartment, they're still organized in the same way. So this is a very good way of documenting the entire process of inspections happening during construction. The same data, you can, if you would like to do a further analysis, you can also export that into an Excel sheet.
This is where you can see that all the no, which has been highlighted as red, is something that was not okay on site. So there has to be some action required from the senior officers. So on a visually, very simply on a chart, you can see what actions are to be needed. And it's a very good documentation. Now, digital forms have many uses. This was just one of the uses that we did on the apartment building. But if you are involved in giving building permits, then the site engineer would have to go on the site and do the inspections. Digital forms can come really handy at the time where you have documentation that a senior officer can, from remotely, can on the desk see if the inspection was good or not, or if the permit needs to be rejected or accepted, or there's also a good documentation for later on to see if any permit gets rejected, what were the reasons. Or you can also take photographs to support your decision. Site inspections can happen during construction, during progress monitoring, if on a daily progress update. So if you're involved in site supervisions, this is also again a very good example, very good technology that comes very handy. That when you're going on a supervision, you can do your updates on the form and submit it to the online system whenever you're online, and that remains as a permanent document on your system. Photo documentation, this has been used intensively around the world, where from the beginning of the construction to the end, all the photographs are taken through a organized form so that it can be retrieved later on in a very easy way. If the contractor wants to send a request for information to the client, or if wants to send a request for variation, that also can be documented very well digitally. If the building is under inspection or operations, at the time the maintenance inspection can also happen through digital form. And at the time, if you have a good BIM model, 3D model, that inspection form can also be connected to a particular equipment or particular element or particular space. So visually, that can also be a very good tool to understand what has been maintained, what needs to be maintained, what actions are to be needed from the senior management team. So the possibilities are endless. Now, as a concluding remark on my presentation, I just want to say that Sunil showed a lot of different applications of BIM. I have shown you some of the BIM applications that we have done in Nepal so far, but there are so many other applications or uses of BIM that are possible from planning phase to design, during construction, even during operations. So the whole idea of BIM is not to limit itself to software or a tool or a particular method. The whole idea is that how can a digital construction technologies support our construction projects to work on a more productive and economical and in a better quality way. So that's how let's understand digital construction methods. Thank you everyone for listening to me. Sunil, probably you would like to conclude the presentation now? Yes, thank you, Bansri, for the nice presentation. I'll still share my screen. Okay, the screen is visible, I would say, right? I think it's been that we have been talking so much, and maybe we can check this short video, which is 2 minutes, which also includes kind of the things that we talk. So it's based on kind of design models and see the possible drawbacks that might be and what BIM-based systems provide. And the links are provided at the bottom of the video. So when we share the information, this PowerPoint presentation, you will also get to look into it individually if you are interested.
Okay, so as said, the link will be available for you to view it. It really ended at that point. But to review on what was talked or discussed and what was expected for the webinar, basically the text on the right is what you guys have filled in as what you expect to know about. So basically, based on the things you have provided, we created this word cloud as what is the most expected aspect that people wanted to hear. So if we talk this right-hand side, the text that you provided as the CAD systems, if I need to count how many times BIM word has been repeated and make a big word cloud manually. So it would take me to count how many of them are there. By mistake, I can miss some of the words. So my calculation might turn into wrong. But if we have these kind of digital tools or the processes that can count for us and provide these kind of outputs that we expect, we wouldn't need to spend our time making the manual things. If we know that some things can be done or we can make the computer do the things for us, why not to let it do it? In this way, we can, of course, definitely remove the possible errors, gain the accuracy, and of course, save time. So as said, if there are digital ways and easier ways to do certain things, same things, we should be responsible enough to guide this kind of approaches to make our lifestyle or the processes better than yesterday. It's not limited with only BIM. When we talk about BIM शब्दमा नै बिल्डिङ भन्ने भएको हुनाले बिल्डिङमा मात्र युटिलाइज हुन्छ कि भन्ने टाइपमा धेरै मान्छेहरूले सोच्छन्। यसको पोसिबिलिटिज अहिलेको अब एउटा सानो एक्जाम्पल हेर्दाखेरि नोकिया फोन त सबभन्दा पहिला सबैले युजै गरेको होला हाम्रो जेनेरेसनको तिरबाट, फिनल्यान्डमै डेभलप भएको प्रडक्ट पनि हो। त्यो बेला एप्लिकेसन भनेको स्नेक मात्र थियो र एउटा तेत्रिस भन्ने गेम पछि आयो। अहिलेको कम्पेरिजनमा यो टेक्नोलोजी कसरी डेभलप भएको छ त, स्मार्टफोनहरू आइसकेको छ। हामीले घरमा बसेर अथवा बाहिरबाट हाम्रो एप्लिकेसनको थ्रुबाट हामीले आफ्नो सेक्युरिटी सिस्टमहरू कन्ट्रोल गर्न सकिन्छ। त्यस्तो पोसिबिलिटिजहरू आइरहेको र आइसकेपछि कन्स्ट्रक्सन इन्डस्ट्रीमा पनि सिमिलर टाइप अफ चेन्जेसहरू ल्याउन सक्यो भने हाम्रो बिल्ट इन्भाइरोमेन्टले बेनिफिट चाहिँ एकदम धेरै गर्छ। फिनल्यान्डको हेलसिङ्की क्यापिटल सिटीमा चाहिँ डिजिटल ट्विन भनेर यो पुरै हेलसिङ्की सिटीलाई डेभलप गरेको छ। यहाँ एउटा पीडीएफ डकुमेन्ट लिङ्क गरिदिएको छ। यो सिटी लेभलमा, अर्बन लेभलमा इन्टेलिजेन्ट सिटी, अर्बन प्लानिङमा कसरी युटिलाइज हुन्छ अथवा डिजिटल सिटी कसरी बनाएको भनेर इन्ट्रेस्ट छ भने यहाँ गएर त्यो पीडीएफ हेर्नु होला, एकदम इन्ट्रेस्टिङ छ। र कन्क्लुडिङ रिमार्क्सको रूपमा चाहिँ नेप्लिज कन्टेक्स्टमा हामीलाई यो स्ट्यान्डर्डाइज प्रोसेसबाट अगाडि बढ्न सक्यो भने हाम्रो प्रोसेसेस र एक्टिभिटिजहरूमा हुने धेरैवटा प्रब्लमहरू हामीले एभोइड गर्न सक्छौँ। त्यसको लागि नर्मली हामी यो स्ट्यान्डर्डाइजेसन चाहिन्छ भन्छौँ र बिम बेस्ड प्रोसेसेसहरूमा चाहिँ जेनरल लेभलमा अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ यो 5वटा स्टेपहरू बुझ्यो हुन्छ। एउटा चाहिँ हामीले स्ट्राटेजी बनाउन सक्नु पर्यो, जेनरल फ्रेमवर्क, रोड म्याप बनाउने, बिम कुन कुन सेक्टरमा युज गर्ने र कुन कुन अर्गनाइजेसनहरू रिस्पोन्सिबल छ भनेर गभर्मेन्ट लेभलबाट स्ट्राटेजी बनाउन सक्नुपर्छ। अथवा अर्गनाइजेसनल प्राइभेट मार्केट हो भने अर्गनाइजेसनल लेभलमा स्ट्राटेजी बनाउन सक्नुपर्छ। गभर्मेन्टले हामीलाई अब बिम चाहियो कुनै प्रोजेक्टमा भनेर इनिसिएसन गरेपछि नर्मली प्राइभेट पब्लिक मार्केटहरू उनीहरू अटोमेटिकली त्यसमा इन्क्लाइन्ड हुन्छ। एज इन केस युकेमा पनि गभर्मेन्ट एप्रोचबाट चाहिँ हाम्रो हरेक गभर्मेन्ट प्रोजेक्टमा बिम युटिलाइज हुनुपर्छ भनेर टाइम फ्रेम दिएर उनीहरू घोषणा गरिसकेपछि यसको इम्प्लिमेन्टेसन लेभल अथवा मान्छेहरूले गर्न चाहेको चिजहरू एकदम ऱ्यापिडली डेभलप भयो। इन कन्ट्रास्ट फिनल्यान्डमा चाहिँ बिम डेभलपमेन्ट कसरी भयो भन्दाखेरि अहिलेको कन्टेक्स्टमा वर्ल्डमा चाहिँ फिनल्यान्ड टपमै पर्छ बिम युटिलाइजेसनमा। र फिनल्यान्डमा डेभलप चाहिँ कताबाट भएको भन्दाखेरि यसमा सबै अर्गनाइजेसनहरू, कन्स्ट्रक्सन डिसिप्लिन रिलेटेडका डिजाइनर, कन्ट्र्याक्टरहरू सबैले चाहिँ यो
मोडल बेस्ड सिस्टम अथवा प्रोडक्ट मोडलिङ भनेर बुझ्छ यहाँ चाहिँ प्रोडक्ट कम्पोनेन्ट बिल्डिङ एज अ प्रोडक्ट अथवा कम्पोनेन्ट एज अ प्रोडक्ट र त्यसमा हुने इन्फर्मेसनहरूले चाहिँ यो बेनिफिटहरू दिन्छ भनेर सबैले कम्बाइन्डली डेभलप गरेको सिस्टम हो यो फिनल्यान्डको केसमा चाहिँ नेप्लिज कन्टेक्समा भन्दाखेरि पोसिबल वे दुईवटा छ एउटा एट द गभर्मेन्ट स्ट्राटेजिक लेभल डिमान्ड इट पिपल विल फुलफिल इट त्यसको लागि एक दुईवटा प्रिपरेसनहरू त चाहिन्छ नै र त्यसको लागि हामीले गर्न खोजेको पनि त्यही लेभलसम्म गर्न सक्यो भने चाहिँ ऱ्यापिड डेभलपमेन्ट हुन्छ भन्ने हाम्रो पनि सोचाइ हो तर पोसिबिलिटिज धेरैवटा छ अर्गनाइजेसन लेभलमा अनि त्यो पछि हाम्रो इनिसिएसन हुन आउँछ यदि गभर्मेन्टले डिमान्ड गर्यो भने अर्गनाइजेसनहरूले त्यसलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ तर यो ओभरअल बिम प्रोसेस स्ट्यान्डर्डाइजेसनमा अरू इम्पोर्टेन्ट रोल खेल्ने भनेको हाम्रो इन्फर्मेसन रिक्वायरमेन्ट के इन्फर्मेसन कुन बेला चाहिन्छ त कसरी डेलिभर गर्ने त कुन फर्मेटमा डेलिभर गर्ने डेटा फर्मेट्स र कस्तो टाइपको क्लासिफिकेसन सिस्टम युज गर्ने जस्तो कि अघि बङश्रीजीको प्रेजेन्टेसनमा हाम्रो क्वान्टिटी टेक अफ गर्दाखेरि वर्क ब्रेकडाउन स्ट्रक्चर गर्छ र वर्क ब्रेकडाउन स्ट्रक्चरमा हाम्रो स्पेसिफिक एलिमेन्टहरूलाई क्लासिफाई गर्नुपर्छ यो एलिमेन्टको नम्बर यो हो यसको कोड यो हो भन्ने टाइपमा र अहिलेको कन्टेक्समा नेप्लिज कन्टेक्समा क्लासिफिकेसन सिस्टम त्यति धेरै युज हुँदैन स्ट्यान्डर्डाइज वेमा युज हुन्छ तर स्ट्यान्डर्डाइज वेमा धेरै युज हुँदैन र हामीले यो डिफ्रेन्ट 5वटा स्टेपहरूलाई हामीले अगाडि बढ्न सक्यौँ भने नेप्लिज कन्स्ट्रक्सन इन्डस्ट्री चाहिँ ऱ्यापिड डेभलपमेन्ट हुन्छ जस्तो लाग्छ आजको यो प्रेजेन्टेसनमा हामीलाई को होस्टको रूपमा हेल्प गर्नुहुने महेश कार्की र मनिष सरलाई चाहिँ र हाम्रो नेपाल र इन्टरनेसनल टिमलाई प्रेजेन्टरको थ्रुबाट धन्यवाद दिन चाहन्छु यस्तै टाइपको वेबिनारहरू यो फर्स्ट स्टेपमा हामीले बेनिफिट्सहरू कुन कुन फिल्डमा कस्तो हुन्छ के हुन्छ भन्ने टाइपमा फोकस गरेर सुरु गरेका हौँ अब स्ट्रक्चरल डिजाइनमा हाम्रो फर्ममा चाहिँ कसैले टेक्ला सम्बन्धी पनि सिक्ने भन्ने टाइपको इन्क्वायरिजहरू पनि आएको थियो र हाम्रो लिस्टमा चाहिँ अपकमिङ इभेन्टहरूमा यो स्ट्रक्चरल डिजाइनमा चाहिँ हाम्रो टेक्ला युज गरेर स्ट्रक्चरल डिजाइनरहरूले के बेनिफिट गर्न सक्छ भन्ने टाइपमा वेबिनार सेलेक्ट गरेको छौँ त्यस्तै स्पेसिफिक टु क्वालिटी एस्युरेन्स अथवा सोलिब्री नर्मली युज हुन्छ क्वालिटी एस्युरेन्स गर्नको लागि र त्यसमा चाहिँ हामीले छुट्टै वेबिनार पनि गर्ने विचार गरेका छौँ स्पेसिफिक टु सिङ्गल सफ्टवेयर र यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्फर्मेसन हामी सामाजिक सञ्जालको थ्रुबाट अथवा हाम्रो अर्गनाइजरको थ्रुबाट हामी इन्फर्मेसन फ्लो गर्छौँ Keep on listening. Thank you for your participations. And यदि तपाईहरुलाई कोही क्वेशनहरु छ भने कृपया सोध्नु र एउटा सानो रिक्वेस्ट हामी यो रिमाइन्डरमा पनि पठाइदिनेछौँ एउटा सानो फर्म भरेर चाहिँ हामीलाई सहयोग गर्दिनु होला तपाईहरुको म्याक्सिमम 2 मिनेट जान्छ यो चाहिँ हाम्रो नर्मली वेबिनार कस्तो छ र यसको पर्पस हामीले मिट गर्न सक्यौं कि सकेनौं भन्ने टाइपमा बुझ्नको लागि हाम्रो फ्युचर पोसिबिलिटिज अथवा फ्युचरमा गर्ने वेबिनारको लागि सपोर्ट गर्नको लागि यसले हेल्प गर्छ के मिलाउनु पर्छ अथवा कसरी बढ्नु पर्छ भन्ने टाइपमा गाइडेन्स दिन पनि हेल्प गर्छ यसको लागि धन्यवाद मेरो तर्फबाट र हाम्रो च्याटमा एक दुईवटा क्वेशनहरु थियो यदि कसैलाई केही सोध्नु छ भने यो च्याटमा भएको क्वेशनहरु भनिसकेपछि एन्सर गरिसकेपछि सिधै माइक अन गरेर बोलेर सोध्दा पनि हुन्छ यसमा सबभन्दा पहिला अब क्याल्कुलेसन चाहिँ एक्सेलमा पठाउन सकिन्छ कि भन्ने टाइपमा थियो एउटा क्वेशन चाहिँ एउटा बङश्रीको अलि साउन्डको प्रब्लम थियो त्यसलाई हामी त्यो साउन्ड चाहिँ अलिकति इन्क्रिज गर्ने ट्राई गर्छौं इन्हान्स गर्ने एक्सेलमा एक्सपोर्ट गर्ने हैन कि नर्मली प्रोसेस हामीले हेर्यौं यो आर्किक्याडको एउटा अब इन्फर्मेसन एक्सचेन्ज पोसिबिलिटिज हो तर कन्सेप्ट चाहिँ सबै सफ्टवेयरमा प्राय सफ्टवेयरमा एउटै हुन्छ सेन्ट्रल इन्फर्मेसन मोडल हुन्छ र त्यसलाई हामी शेयर गर्न अप्टिमाइज गर्न युटिलाइज गर्न डिफ्रेन्ट फर्मेटहरुमा सेभ गर्न मिल्छ अब एक्सेल छ वर्ड फर्मेटहरु छ ड्राइङहरु जे हामीलाई चाहिने त्यो सबै इन्फर्मेसन भइसकेपछि त्यो फ्लो गर्न चाहिँ एकदम सजिलो हुन्छ र पोसिबल छ अर्को एउटा यही रिलेटेड कस्तो भन्दाखेरि इन्फर्मेसन टेक अफ हामीले जस्तो कि अघि कोभिडको यो मोडल हेरेका थियौं यसमा सोलिब्रीमा पोसिबल के छ भन्दाखेरि मैले यहाँ टेम्प्लेटहरु बनाउन सक्छु के निकाल्ने हो कुन निकाल्ने हो भन्ने टाइपमा कस्ट रिपोर्ट भन्ने टाइपमा एउटा इन्फर्मेसन टेम्प्लेट बनाएको छ यसलाई सिधै मैले एक्सेलको रूपमा मेरो एक्सेल टेम्प्लेट छ भने त्यसलाई लिंक गरेर सिधै सेभ गर्न सक्छु मैले पहिले पनि सेभ गरेर राखेको छ यो हामीले टेम्प्लेटिङ गरेर राखिसकेपछि
गर्ने कामहरू हाम्रो प्रोसेसहरुमा सपोर्ट गर्ने भन्दाखेरि यसले सजिलो बनाइदिन्छ इन्फर्मेसन यहाँ मोडेलबाट आयो र एक्सेलमा अब हामीलाई कुनै लिंक गर्नु छ त्यो इन्फर्मेसनहरु भने आएको एक्सपोर्टबाट लिंक गर्दाखेरि हाम्रो फाइनल आउटपुट अटोमेटिकली अपडेट हुन्छ यसमा सोलिब्री एक्सेल वर्कफ्लोमा चाहिँ म्यानुअल प्रोसेसेसहरु अलिकति छ तर इन्फर्मेसन आइसकेपछि त्यसलाई लिंक गर्न चाहिँ सजिलो छ बंशुजीले देखाउनु भएको नाभिस वर्क्समा चाहिँ त्यो लिंक्ड इन्फर्मेसनहरु पहिले नै हुन्छ र अटोमेटिक अपडेट हुन्छ चेन्जेसहरु बाबुराम सरलाई पनि धेरै धेरै धन्यवाद उहाँ पनि हाम्रो नेपाल टिममा हुनुहुन्छ बाबुराम सरले धेरै थ्यांक यू थ्यांक यू सर थ्यांक यू है मैले बोलेर पनि भने हुन्छ सर भेरी इन्ट्रेस्टिङ ओके थ्यांक यू टु दुवै जनालाई थ्यांक यू सर कसैको केही क्वेशनहरु छ अथवा केही सोध्न चाहेको छ भने we can end this webinar and have some informal discussions if somebody is interested otherwise we would like to thank you all we'll be here for a couple of minutes if there is something हेलो हजुर भन्नुस् मेरो एक दुईवटा क्वेशनहरु थियो त्यो ब्रिकको क्वेशन थियो एउटा मैले त बिर्सिछु त्यो ब्रिकको क्वेशन मैले डिफाइन गर्न खोजेको नयाँ साइजको हामीले यहाँ नेपालमा स्ट्यान्डर्ड युज गर्ने खालको त्यो चाहिँ गर्न सकिएन कसरी गर्न सकिन्छ भनेर चाहिँ आर्किक्याडमै हजुर आर्किक्याडमा एकदमै सजिलो छ त्यसमा अब त्यो सफ्टवेयर स्पेसिफिक भयो भने त यसमा सिधै कहाँ छ भन्दाखेरि यो हाम्रो प्रोपर्टी म्यानेजर भन्ने छ अप्सनमा हजुर अनि यो प्रोपर्टी म्यानेजरमा चाहिँ तपाईलाई चाहिने प्रोपर्टी नम्बर अफ ब्रिक्स भन्ने टाइपको ठाउँमा छ एक्सप्रेसनमा त्यसमा ब्रिक टाइप एन्ड साइज स्ट्यान्डर्ड लिस्ट छ र त्यसलाई क्लिक गरेपछि राइट साइडमा चाहिँ त्यो अप्सनहरु छ र अप्सन सेटअपमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईले नयाँ अप्सन सेट गर्न सक्नुहुन्छ अनि यो फलो चाहिँ के गर्ने भन्दाखेरि एड गर्दाखेरि जुन यो नाम दिएको छ साइज दिएको छ यो साइज फलो गरेर गर्यो भने यो डाइरेक्ट अब जस्तो कि यसमा कुनै कपी गर्यो भने यो स्टाइल कपी गर्नुस् फर्मेट त्यही राख्नुस् नाम राख्नुस् त्यो अवेलेबल हुन्छ अनि एउटा अर्को कुरो पनि थियो मैले त्यो एलिभेसन एक्स्ट्रा त्यसमा चाहिँ एलिभेसन आएन इटामा चाहिँ डाइरेक्टली मैले बुझेन तपाईहरु भन्न खोज्नु एलिभेसनमा जस्तै मैले हाम्रो प्लानको ह्याच आउँछ तर एलिभेसनमा चाहिँ मैले एलिभेसनमा ह्याच कसरी लिने भनेको आर्किक्याडमा देखाउँदाखेरि त्यो कलर नै आयो के त्यो ह्याच हो त्यो एलिभेसन सेटिङमा जाने राइट क्लिक गरेर त्यसमा अनि त्यो कुन एलिमेन्टहरु कसरी देखाउने भन्ने टाइपमा त्यसमा एउटा भेक्टरल 3D ह्याचिङ भन्ने छ त्यसलाई अन गर्यो भने त्यो आउँछ अनि यो कलर जुन रातो देखाएको छ देखाउने नदेखाउने भन्ने टाइपमा पनि म्याच गर्नु मिल्छ सबै अनि अर्को कुरा हाम्रो यो कलमहरुको टपमा चाहिँ कोपिङहरु राख्नलाई अटोमेटिक त्यस्तो छ कि छैन प्रोफाइल गरेर गर्नुपर्छ ए गर्न चाहिँ मिल्छ गर्न चाहिँ मिल्छ यसमा यो वाल टाइपमा जुन यो लास्टको यो हाम्रो प्रोफाइल वाल भन्ने छ यसमा त्यो प्रोफाइल गर्यो भने यही अनुसार वालहरु बनाउन सकिन्छ अथवा कोलममा राउन्डमा कि रेक्टेंगलमा गर्ने तिनीहरु गर्न सकिन्छ हेलो हजुर सर भन्नुस् आफ्नो परिचय पनि दिदा हुन्छ है को बोलेको भनेर हजुर म रबिन बस्ने त हजुर हजुर म आर्किटेक्ट हो म अहिले चलाउँछु यो फ्रेन्डली पनि छ रेबिट चलाउँछु हैन यसमा चाहिँ तपाईले उसको च्यालेन्जेस चाहिँ के छ जस्तो लाग्छ है तपाईको त्यो डेभलप कन्ट्री र इन कन्ट्रास्ट यहाँ इम्प्लिमेन्टेसन गर्नलाई के छ तपाईसँग नेप्लिस कन्टेक्स्टमा अब सिधै भन्नु पर्दाखेरि जस्तो कि अब एउटा त स्ट्र्याटेजी लेभल सेट गर्न सकिदैन र गाह्रो छ इम्प्लिमेन्टेसन गर्नलाई अब प्राइभेट थ्रुमा त नसकिन्छ तर हाम्रो स्ट्यान्डर्डाइज वेमा गभर्नमेन्ट थ्रुबाट जान सकिने अहिलेको पोसिबिलिटिज अलिकति गाह्रै छ
किन भन्दाखेरि न्यू टपिक पनि भयो मान्छेहरूलाई थाहा भए पनि त्यो अलि इम्प्लिमेन्ट गर्न गाह्रै हुन्छ तर इफ यु बिलिभ यु क्यान डु इट म एउटा कुरा थपिन चाहन्छु यो क्वेसनमा जस्तो हामीले नेपालमा अहिले धेरै ठाउँहरूमा बिम इम्प्लिमेन्टेसनको काम गरिरहेको हुनाले च्यालेन्जेसहरू के छ भन्दाखेरि एउटा आर्किटेक्टले अथवा एउटा इन्जिनियरले म गर्छु भन्यो भने त्यसको सपोर्टिङ कन्सल्टेन्ट्सहरूले चाहिँ त्यो गर्न नखोज्दाखेरि एक्लै बिम गर्न अलिक गाह्रो हुँदो रहेछ अनि द्याट इज वान अफ द बिगेस्ट च्यालेन्जेस कि म गर्छु भनेर हुँदैन त्यो सबै पुरै टिम गर्नु पर्दाखेरि अझै बढी एफिसियन्ट हुन्छ प्लस वान यसमा अब फेरि सफ्टवेयरहरूको प्राइसहरू आजकल अलि भन्नुपर्दा अलि महँगो त महँगै छ एउटा त्यो पनि हुन सक्ला इकोनोमिक कन्डिसनहरू प्रोजेक्ट सानो छ बेनिफिट दिन्छ तर पनि यसले हाम्रो रिटर्न दिएन भने अलिकति गाह्रो चाहिँ गाह्रो पर्छ सानोतिनो कम्पनीहरूलाई हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा लगभग स्मल मिडियम इन्टरप्राइजेस नै हुन्छ ठुल्ठुलो प्रोजेक्टमा त 10% सेभ गर्न अथवा मिनिमम 5% टोटल प्रोजेक्ट कस्टमा सेभ गर्नु भनेको पनि धेरै हो इन्भेस्टमेन्टको गर्नुपर्ने चिज त्यति खासै महत्त्व राख्दैन तर सानोतिनो प्रोजेक्ट गर्दाखेरि सानोतिनो स्मल मिडियम इन्टरप्राइजेसहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ होला जस्तै एउटा अर्को मेरो यो डोर विन्डोजहरूको सेड्युल गर्दाखेरि के हामीले धेरै टिपिकल बनाउँछौँ नि अनि त्यो चाहिँ नि जस्तै अब एउटा चाहिँ मर्फ युज गरेर अथवा स्केचअपबाट ब्लक बनाएर लिएर राख्ने कुरो त हुँदै भयो तर जुन हाम्रो प्रोपर्टिजहरू युज गरेर बनाउँछौँ नि आफै बनाउने हामीले भनेर आफै बनाउने त्यसको लागि हजुर त्यो चाहिँ स्ट्यान्डर्डाइज वे छ भने त्यो हामीले टेम्प्लेटबाट ल्याएर बनाए पनि भयो आर्किक्याडको केसमा त्यो छैन भने आफै बनाउने हो नर्मली त्यसमा यो लास्टमा जुन त्यो इन्फर्मेसनहरू छ क्लासिफिकेसनको त्यसमा एउटा त्यो एकदम लास्टमा गयो भने म्यानेज भन्ने छ आइएफसी प्रोपर्टिज अब यसमा टेक्स्ट एट्रिब्युटहरू उनीहरू इन्फर्मेसन राख्ने हो भने चाहिँ त्यहाँबाट राख्ने अब यो म्यानेज आइएफसी प्रोपर्टिज भन्यो यहाँ न्यू गरिसकेपछि प्रोपर्टी सेट कुन चाहिँ राख्ने हो र के डिफाइन गर्ने हो भन्ने टाइपमा यहाँबाट राख्ने लिङ्क गर्ने चाहिँ त्यहाँबाट त्यो पोसिबिलिटीहरू डिजाइन सफ्टवेयरमा यो भयो ट्रिम्बल कनेक्टमा पनि त्यो जुन एडमिन भ्यूमा चाहिँ तिनीहरू छन् अरू सफ्टवेयरहरूमा पनि हुन्छ त्यस्तो पोसिबिलिटिजहरू तर स्ट्यान्डर्डाइज वेमा गयो भने चाहिँ एक्चुअली टेम्प्लेटमा तिनीहरू राखिसकेपछि फर्स्ट टाइम बनाउन गाह्रै हुन्छ एक्चुअली बनाइसकेपछि चाहिँ त्यो रियुज गर्दाखेरि त्यो गर्नुपर्ने कामहरू चाहिँ धेरै कम हुन्छ थ्याङ्क यू सबैलाई सायद केही क्वेसन छ भने फेरि पनि यही छौँ हामी छैन भने थ्याङ्क यू धर्मेन्द्र सर अब हामीले सायद अहिलेसम्म जो पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ सायद अब अलिअलि बिम सम्बन्धी बेटर नलेज चाहिँ पायो भन्ने टाइपमा चाहिँ विश्वास गर्न चाहन्छु एज वी आर द ड्राइभर्स सो वी सुड कमनली ट्राई टु वर्क टुवर्ड्स मेकिङ इट बेटर हामी सबै रेस्पोन्सिबल प्रोफेसनमा छौँ इन्जिनियरिङ प्रोफेसन इज भेरी रेस्पोन्सिबल फर ओभरअल कन्ट्रिज डेभलपमेन्ट इफ यु ट्राई इट वी क्यान डु इट एन्ड DUDBC र हाम्रो मेम्बरहरूलाई चाहिँ एकदम धेरै धन्यवाद गभर्मेन्ट अर्गनाइजेसन पनि हो र इम्प्लिमेन्टेसन गर्न पनि सजिलो हुन्छ हामीले आफै मोडल गरेर आफै गर्ने काम त गरिँदैन होला स्ट्राटेजिक लेभलमा यदि कुनै प्रोजेक्टहरुमा त्यो गर्न सकियो भने हामीले त्यसबाट लर्निङ प्र्याक्टिसको रूपमा पनि लिन सकिन्छ र नेपाल BIM Forum has been always positive about that we can do it together. So thank you from my side that you guys are here and thank you Bangstri for nice presentations to show it in a practical way. For organizing this. Thank you DUDBC. Sapwala, thank you for coming to our presentation. Thank you very much. Yes. I think we can officially end this one and I would once again thank you all for participating in this. Let's try to work towards betterment. Thank you. Bye-bye.